Otis.com. Learn anywhere, anytime. सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको कार्यक्रममा हाम्रो आदरणीय सर तेजबहादुर खड्का सर र आदरणीय सर रामप्रसाद जोशी सर हामीसित जोडिसक्नु भएको छ। सरहरूलाई चाहिँ अब हामी औपचारिक रूपमा हामी कार्यक्रमलाई चाहिँ सुरुवात गर्दैछौँ साथीहरू है। सम्पूर्ण साथीहरूलाई नमस्कार। ओटिस मार्फत हामीलाई नेपालको विभिन्न ठाउँबाट चाहिँ हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई आजको यस नायब सुब्बा विशेष ओरिएन्टेसन कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहे म यति बेला। हामी अहिले विषम परिस्थितिबाट कोभिड महामारीको विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। यस विषम परिस्थितिमा जो घरमा बसेर तपाईँहरूलाई आफ्नो स्मार्टफोनको माध्यमबाट चाहिँ यो आफ्ना तयारी कक्षाहरूलाई अझै मजबुत बनाउनको लागि हामी ओटिस परिवार समस्त टाइममा चाहिँ हामी तपाईँहरूसित हातमा हात काँधमा काँध मिलाउँदै चाहिँ अगाडि बढिरहेका छौँ। यसै माझमा आज हामी नायब सुब्बा विशेष कार्यक्रममा तपाईँहरूसित प्रत्यक्ष रूपमा जोडिएर तपाईँहरूका मनमा लागेका जिज्ञासा जुन मेटाउनको लागि आदरणीय सर तेजबहादुर खड्का र रामप्रसाद जोशी सर हामीसँग जोडिसक्नु भएको छ। सरहरूलाई कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्दै हामी यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। नमस्कार। नमस्कार हजुर। नमस्कार, म तेजबहादुर खड्का। नमस्कार। नमस्कार सर। रामप्रसाद जोशी सरलाई पनि नमस्कार सर। सर हजुरको माइक्रोफोन अफ छ रामप्रसाद सर। सर नमस्कार हजुर। सम्पूर्ण साथीहरुलाई नमस्कार। नमस्कार राम सर। नमस्कार हजुर। हजुर नमस्ते। सन्चै हुनुहुन्छ हजुर? एकदम एकदम अहिलेसम्म ठिक छ हजुर। ए हजुर सर, खुसी लाग्यो हजुर देख्न पायो। धेरै पछि भेटघाट भयो हजुर। हो नि हजुर। हो ओहो ठिक छ हजुर। ठिक छ, एकदमै खुसी लाग्यो हजुर। धेरै धेरै धन्यवाद छ सरहरूलाई आजको यो सम्पूर्ण साथीहरुलाई पनि नमस्कार। सबै साथीहरु नमस्कार। अब तेजप्रसाद खड्का सरको बारेमा चाहिँ मैले परिचय जति दिँदा पनि कम नै हुन्छ। उहाँ करिब नेपाल सरकारको न्याय सेवामा चाहिँ 2 दशक रहेर चाहिँ नेपाल सरकारलाई सेवा गरिरहनु भएको छ भने राजनीतिक शास्त्रमा MA र त्यस्तै व्यवस्थापनमा MPA चाहिँ सरले सकाएर विद्यार्थीहरूलाई लोकसेवा तयारी गरिरहनु भएका विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूलाई करिब 10 वर्षदेखि चाहिँ अध्यापन गराइरहनु भएको छ भने रामप्रसाद जोशी सर एउटा नेपाली लोक सेवा तयारी गर्दै गर्दाखेरि विद्यार्थीहरूको चाहिँ हरेक कानमा चाहिँ हरेक घरमा गुन्जिने नाम हो। सरहरूलाई चाहिँ हामीले आज यो यसरी हाम्रो प्लेटफर्ममा जोडिएर हाम्रा विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा यसरी हामी यो अन्तर्क्रिया गर्न पाउँदा हामी ओटिस परिवार एकदमै आभार प्रकट गर्न चाहन्छौँ सरहरूप्रति। र म अब आजको कार्यक्रमलाई ढिला नगरिकन यस कार्यक्रमलाई अगाडि बढाउनको लागि जुन हाम्रा विद्यार्थी साथीहरू जोडिराख्नु भएको छ उहाँहरूले सेकेन्ड र थर्ड पेपरको चाहिँ जुन तयारी गर्दै गर्दा हामीले कसरी तयारी गर्ने, एउटा विद्यार्थीको लागि चाहिँ इक्जाम प्रिपरेसन कसरी गर्दाखेरि ठिक हुन्छ भन्ने जस्ता कुराहरू र त्यस्तै एउटा ट्रिक्सहरूको लागि चाहिँ हामी म आदरणीय सर तेजबहादुर खड्का सरलाई यो फ्लोर हस्तान्तरण गर्नुभन्दा पहिला चाहिँ म एउटा खुसीको खबर के पनि व्यक्त गर्न चाहे भन्दाखेरि आज हामीलाई यो कार्यक्रम लाइभ मार्फत फेसबुक लाइभ मार्फत थुप्रै साथीहरूले हेरिरहनु भएको छ। जो साथीहरूले चाहिँ हेरिरहनु भएको छ हामी के भन्न चाहन्छौँ भन्दाखेरि यस कार्यक्रमलाई जसले फेसबुकको माध्यमबाट सेयर गर्नुहुन्छ उहाँले फेसबुकमा # नासु विथ ओटिस भनेर जो साथीहरूले सेयर गर्नुहुन्छ उहाँ साथीहरूमध्ये एकजना भाग्यमानी साथीले चाहिँ 5000 नगद पुरस्कार ओटिसको तर्फबाट पनि प्राप्त गर्न सक्नुहुनेछ भन्ने ब्यौरा मैले तपाईँहरूको माझमा जानकारी गराउँदै म आदरणीय सर तेजबहादुर खड्का सरलाई अबको कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि अनुरोध गर्न चाहे सर। सरको माइक्रोफोन अफ छ सर। सम्पूर्ण साथीहरू यो ओटिस मार्फत जोडिरहनु भएका र अहिले हाम्रो सञ्चालक कृष्णजीले भनिरहँदाखेरि जो साथीहरूले चाहिँ यो लोकसेवा आयोगको विशेष गरी नायब सुब्बाको तयारी गर्नका निमित्त जो साथीहरू इच्छुक हुनु भएर आज यसमा जोडिनु भएको छ र हामीलाई पनि एउटा रिसोर्स पर्सनको नाताले बोलाएर यहाँहरूले एउटा जोडिने अवसर दिनुभएको छ। यो आज कुनै एउटा औपचारिक क्लासको स्टार्ट होइन, यो चाहिँ क्लास हुँदैछ, अब हुन्छ, यसरी गरिँदैछ, यस्तो भइराखेको छ भन्ने कुराको एउटा सूचना सम्प्रेषणको पनि हो भन्ने मैले बुझेको छु। त्यस अर्थमा साथीहरूले आज विशेष गरी त के भनौँ भन्दाखेरि
यो आज हामी विश्वरूपमै हामी मात्र होइन संसार नै यसरी कोभिडले थलिरहेको बेला हिजो जसरी हामी एउटा तयारी गर्ने साथीहरू जुन लोकसेवामा निजामती सेवामा प्रवेश गर्न चाहनुहुने साथीहरूले निजामती मात्रै नभनौँ अन्य संस्थानहरू अथवा जुनसुकै सेक्टरमा जहाँ चाहिँ लोकसेवा आयोगले प्रतिस्पर्धाको परीक्षा लिन्छ त्यो प्रतिस्पर्धाको परीक्षाको लागि आफूलाई अब्बल बनाउनका निमित्त आफूहरू जसरी एक्टिभली पार्टिसिपेट हुने हिजोको विगतमा जसरी फिजिकल क्लास सञ्चालन हुन्थ्यो त्यस्तो सञ्चालन क्लासहरूमा हामीहरू उपस्थित हुन्थ्यौँ र हजुरहरूले त्यसरी त्यस्तो क्लासबाट आफूले यो आफ्नो विषयवस्तुको जानकारी लिने अवसर हुन्थ्यो हामीले जानकारी दिने प्रदान गर्ने टाइम मिल्थ्यो तर यो कोभिडको कारणले गर्दा विगत झन्डै 2 वर्षदेखि भनौँ न विगत 2 वर्षदेखि नै यो फिजिकल रूपमा तयारी गर्ने कार्य असम्भव प्राय हुँदै गयो असम्भव बन्दै गयो तर एउटा के भनिन्छ भने हरेक चुनौतीले अवसर लिएर आएको हुन्छ हरेक चुनौतीको पछाडि अवसरहरू हुन्छ हेर्नुहोस् अब यो यसरी अनलाइनबाट क्लास लिने अनलाइनबाट आफू अध्ययन गर्ने प्रचलन कोभिड नहुँदा पनि विगतमा बाह्य कतिपय अलिक डेभलप आइटीमा डेभलप भइसकेका आइटीमा ह्याबिट्स बसिसकेका मुलुकमा त्यसरी सहभागी गराउने संस्थाहरूले यस्तो कार्यक्रम सञ्चालन गरिआएका थिए त्यसरी कार्यक्रम लिन्थे तर हामीमा त्यो प्र्याक्टिस हुन सकेको थिएन त्यो खालको हामीसँग आदत बसेको थिएन तर अहिले यो कोभिडले यो एउटा आदत बसाउन तपाईँ हामी सबैलाई बाध्य बनायो वास्तवमा त्यसको फलस्वरूप यस्तो अनलाइन क्लासहरूबाट झन् धेरैभन्दा धेरै सहभागीहरू एकैसाथ जोडिन सक्ने अब झन् अहिले ओटिसले सञ्चालन गरेको यो कार्यक्रममा त हामीहरूको क्लासलाई उहाँहरूले रेकर्ड गराउने रेकर्ड गरेको प्रोग्रामलाई चाहिँ यहाँहरूले आफ्नो आफ्नो आवश्यकता अनुसार हजुरहरूले त्यसको आवश्यक पे गरेर आफूले त्यो क्लास जतिखेर बिहान बेलुका दिउँसो राति जुन बेला आफूलाई जतिखेर सजिलो हुन्छ त्यो सहज भएको अवस्थामा यहाँहरूले त्यो क्लास आफूले अध्ययन गर्न पाउने यस्तो खालको अहिले अवसर तपाईहरुलाई पनि प्राप्त भयो हेर्नुस् अब हामीले आफूलाई धेरै घमण्ड गरेको नठान्नु होला सहभागीहरूले अहिले कतिपय हामी व्यक्तिहरू यहाँ सहभागी यसरी क्लासमा पढाउने रिसोर्स पर्सन रूपमा काम गर्ने जो छौं हामीहरू त्यति अस्ति जस्तो पहिले जस्तो सुरुका दिनमा जस्तो सबै ठाउँमा हामी फिजिकल्ली उपस्थित हुन विविध कारणले असम्भव पनि हुँदै गइराखेको थियो विभिन्न ठाउँमा हामीहरूलाई त्यसरी उपस्थित हुनलाई विविध कारणले असहज भइराखेको अवस्था हुन्थ्यो किनभने धेरै त अब तपाईलाई यो क्लास पढाउने रिसोर्स पर्सनमा काम गर्ने मान्छेहरू सरकारी सेवामै आबद्ध हुने सरकारी सेवामा आबद्ध हुँदा आफू जुन क्षेत्रमा बसिएको छ त्यही क्षेत्रमा त बिहान बेलुकाको दिन क्लास लिन सम्भव हुन्थ्यो तर बाहिरतिर हामीलाई जुन बोलाइन्थ्यो हामी जानु पर्थ्यो त्यो चाहिँ एउटा बिदाको दिन बिदा मिलाएर विविध कारणले हिँड्नुपर्ने अप्ठ्यारो असहज हुँदै गइराखेको थियो जन जस्तो मान्छेको एउटा पदीय प्रतिष्ठाहरू बढ्दै गएपछि जिम्मेवारी बढ्दै गएपछि झन् बिदा लिएर हिँड्न त झनै नमिल्ने एउटा नैतिक रूपमा पनि अप्ठ्यारो पर्दै गइराखेको थियो र हामी जस्ता मान्छेहरू अब क्रमशः हामी फिजिकल क्लास लिन असमर्थ बन्दै गइराखेका थियौं अब त्यो अवस्था हामीसँग आइराखेको थियो तर समयले यस्तो ल्याइदियो कि फेरि हामी यसलाई पनि तपाईहरुसँग भेट गराइदिइराख्ने भयो अब कुनै ढंगले अनलाइन क्लासै लिनु परेको बेलामा बिहान बेलुका हैन रातिसम्म लिन सक्ने अवस्था पनि बन्यो हैन त्यसरी अनलाइन क्लास डाइरेक्ट लाइभ क्लास लिन नसक्ने अवस्थामा पनि रेकर्ड गरेर त्यो रेकर्डेड प्रोग्राम तपाईहरुले खरिद गर्न पाउने हामीले रेकर्डेड गरेर उहाँहरु सञ्चालक साथीहरुलाई उपलब्ध गराउने यो झन् अर्को हाम्रो सेवाग्राहीको र सेवा दिनेहरुको आफ्नो अनुकूलतामा तर तपाई हामीलाई एक ठाउँमा जोडिने मौका मिल्यो जोडिने अवसर मिल्यो भन्नु न यसरी यो कोभिडको कारणले हामीलाई यस्तो एउटा आईटी प्रतिको मोह आईटी प्रतिको संलग्नता आईटी प्रतिको भरोसा वृद्धि हुनमा पनि योगदान पुग्यो र हामीलाई हाम्रो आफ्नो व्यक्तिगत समयको अनुकूलताको आधारमा
यसको उपयोग गर्ने एउटा राम्रो अवसर भयो र मलाई लाग्छ हामीले पोहोर साल गत वर्षदेखि यो ओटिसको एउटा रिसोर्स पर्सनको रूपमा हामीले हाम्रो आफ्नो आफ्नो विषय आफूसँग भएको ज्ञानको विषय अनुसार हामी विभिन्न टिचर भनौँ न एकछिन लागि रिसोर्स पर्सनहरूले आफ्नो विषय यहाँहरूलाई रेकर्ड गराएर ओटिसलाई उपलब्ध गरायौँ अनि ओटिसले त्यो रेकर्ड उहाँले जुन हामीसँग रेकर्ड गराउनु भयो स्टुडियोमा लगेर अनि त्यो रेकर्ड गरेको प्रोग्राम चाहिँ तपाईहरूलाई वितरण गर्नुभयो र तपाईँहरूले अध्ययन गर्दै गरेको त्यो क्लास लिँदै गरेको भनेर कहिलेकाहीँ हामीहरूसँग विभिन्न ढङ्गले जोडिनु भएका साथीहरूले हामीसँग पनि कहिलेकाहीँ सोध्ने गर्नुभएको छ सर तपाईँको हामीले यो क्लास पढिराखेका छौँ यहाँ यो पढिराखेका छौँ यस्तो हामीले लिइराखेका छौँ अथवा त्यसमा अरू फर्दर सरकार चासो राखेर पनि हामीसँग कुराकानी हुने गरेको छ त्यसले पनि हामीलाई खुसी लाग्छ हाम्रा यो कुराहरूमा धेरै साथीहरू सहभागी भइराख्नु भएको रहेछ लाग्छ मैले यसो भनिरहँदाखेरि यति कुरा गरिरहँदाखेरि यो कार्यक्रममा जोडिएर प्रयोग गरिराख्नु भएको छ र अब जोडिने प्रयासमा हुनुहुन्छ तपाईँहरू जति हुन्छ तपाईँहरूलाई एकदम अझै प्रभावकारी रूपमा यसलाई अगाडि लैजानका लागि हाम्रो यो आयोजक ओटिसले अझै योगदान गर्न सकोस् हिजो हामीले गरेका कतिपय रेकर्डेड प्रोग्रामहरू छन् ती कतिपय समय सान्दर्भिक ढङ्गले त्यो संशोधन त्यसलाई भन्न परिमार्जन गर्दै लानुपर्ने हुन्छ एकपटक एक साल रेकर्ड गरेर लिएको कार्यक्रम सधैँभरि त्यो फेरि फलदायी नहुन सक्छ है यो सबैले बुझ्नुपर्छ त्यसमा कुनै सैद्धान्तिक पक्षका कुराहरू जहिले पनि एउटै हुन्छ जहिले पनि एउटै रहन्छ तर कतिपय सैद्धान्तिक पक्षसँग जोडिएका व्यवहारिक पक्षहरू हुन्छन् त्यस्ता कुराहरू हिजोसँग आज नमिल्न सक्छ आजसँग कुरा भोलि नमिल्न सक्छ परिवर्तन भइरहन सक्छ हैन त्यस्ता कुराहरूलाई फेरि यसलाई जोडाउँदै अगाडि लैजानु पर्ने हुन्छ त्यसको लागि हामी विशेष गरी त यो सञ्चालक ओटिसका साथीहरूले हामीसँग समन्वय गर्नुपर्ने हुन्छ र हामीहरू पनि त्यसमा आबद्धता जनाउँदै त्यसलाई परिमार्जन गर्दै लानुपर्ने हुन्छ र लाने कुरामा हामी आफू प्रतिबद्ध रहेको कुरा पनि यहाँ सहभागी सम्पूर्ण मित्रहरूलाई म स्पष्ट पार्न चाहन्छु विशेष गरी यहाँहरूले चासो राख्नु भएको छ कसले एउटा मेसेज बक्समा हेर्दै थिएँ राजस्व क्लास हुन्छ कि हुँदैन भनेर एकजना राख्नुभयो हैन अथवा कतिको सबै मेसेज त मैले पढ्न भ्याएको छैन यहाँ तपाईसँग कुरा गर्दै गर्दा मलाई लाग्छ विविध ढङ्गले जस्तो यो एक्स्ट्रा तपाईँको थर्ड पेपर भनौँ न थर्ड पेपरको रूपमा मैले विशेष गरी कानुनको पार्टलाई मैले हेरेको हुन्छु तर मैले कानुनको पार्ट गरिरहेको छु भने अर्को सरले कसैले राजस्वको पार्ट लिनु भएको छ कसैले म्यानेजमेन्टको पार्ट लिनु भएको छ हैन कसैले त्यो विषयभित्र पनि बाँडेर लिएको छ जस्तो हामीले ओटिसलाई उपलब्ध गराएको न्यायको थर्ड पेपर क्लासमा म मात्र इन्भल्भ छैन अझ त्यसमा अरू मेरा 2-3टा साथीहरू पनि मेरो लेभलका साथीहरू हुनुहुन्छ भनेपछि हामीले विभिन्न आफ्नो एउटा विषयलाई कतिपय बाँडेर तपाईहरुलाई उपलब्ध गराइराखेका हुन्छु भने अर्को त्यस्तै होला अर्को म्यानेजमेन्ट अथवा राजस्व अरू विषयहरू पनि त्यसरी भइराखेको छ भन्ने मैले अनुमान लगाइराखेको छु तपाईहरुसँग हैन त्यसो हुँदा साथीहरुलाई एकदम यो एउटा उत्साह पैदा होस् तपाईहरुको जानकारीमा रहोस् अनि यस्तो क्लासलाई तपाईले दुई अर्थले दुई ढंगले लिन सक्नुहुन्छ त्यो ओटिससँग समन्वय गर्नुभयो भने अझै कसरी भन्दाखेरि एउटा लाइभ क्लास लिन सक्नुहुन्छ एउटा रेकर्डेड क्लास लिन सक्नुहुन्छ है ओटिसले त्यो कुरा गर्न चाह्यो भने त्यो गर्न सकिन्छ तपाईले पनि त्यो चाहनुभयो भने उहाँहरुले हामी समन्वय गर्नुभयो भने हामी त्यो काम गर्न सकिन्छ हैन त्यसो भन्दाखेरि अब लाइभ गर्नका लागि अर्को अलिकति धेरै सहभागीहरु एकैचोटी आवश्यक पर्ने हैन त्यो सहभागीको संख्याहरु आवश्यक पर्ने त्यो व्यवस्थापनसँग त्यो आवश्यकता रहन्छ नत्र दुई जना मान्छेका लागि लाइभ क्लास गराउन सम्भव हुँदैन तर रेकर्डेड कुरा चाहिँ हो भने तपाई रेकर्ड गरेको कुरा तपाईलाई सुन्न त्यो हेर्नका निमित्त त अध्ययन गर्नका निमित्त त जति संख्या जति जना भए पनि आफ्नो आफ्नो इच्छा र आफ्नो आफ्नो आवश्यकता अनुसार खरिद गरेको विषयलाई तपाईले अध्ययन गर्न पाउनुहुन्छ हैन जस्तो कसैले फर्स्ट पेपरको मात्रै होला कसैका सेकेन्ड पेपरको लागि मात्रै आवश्यक पर्ला कसैलाई थर्ड पेपर पनि जुन चाहिँ विषय आवश्यक हो त्यो विषय आफू कुन विषयमा जाँच दिने हो त्यसको लागि मात्रै पनि अध्ययन गर्न सजिलो भइराखेको छ भन्ने मैले विश्वास लिइराखेको छु र
अब तपाईहरुले आज तपाईहरुसँग अब कति कुरा हामी फेस टु फेस वन बाइ वन जिज्ञासा लिएर ती कुराहरूलाई तत्काल हामी सल्भ गर्न अहिले यो क्लासबाट अहिलेको यो ओरिएन्टेसन क्लासबाट त्यो सम्भव नहोला हैन, त्यो विषय सम्भव नहोला। तपाईहरुले सिलेबसको बारे एकले के भन्नुभयो, सिलेबस त नि लोकसेवाको सिलेबस हेरिराख्नुहोस्। तपाईहरु सजिलो छ अहिलेको जमाना, लोकसेवा आयोगले सिलेबस चेन्ज गरेको छ भने चेन्ज गरेको कुरा आइहाल्छ। जस्तो भन्नु न, खरिदारको सिलेबसमा पहिले म्याथ साइन्सको थियो, तर अब लोकसेवाले हटाइदियो नि त। खरिदारमा कोही जाँच दिने साथीहरुलाई म्याथ साइन्सको अब छैन, जति थियो पहिले थियो, अब छैन। अब त्यसको लागि फेरि सैद्धान्तिक विषय नै राखिदिएको छ हैन। भने जुन बेलासम्म जुन टप राखिएको छ, जस्तो नासुकै लागि भन्यो भने पहिले तपाईहरुसँग थर्ड पार्टमा पनि अब्जेक्टिभ बेसमा राखिदिएको थियो, अब्जेक्टिभ। तर अहिले त्यही विषयलाई सब्जेक्टिभ बनाएर लगिराखेको छ। हेर्नुहोस्, लेख्नेबाट गइराखेको छ भन्दाखेरि त्यो अग्रिम एक प्रकारको चर्चामा आइरहेको हुन्छ कसरी जाने भनेर। अनि तत्कालै रिसेन्टली त्यो चेन्ज भइहाल्ने अवस्था हुँदैन। जो सुरुमा हुनुहुन्छ पढ्न चाहने साथीहरूले, त्यो त्यति छिटो परिवर्तन हुँदैन सिलेबसहरू भनेको। त्यो 2-4 वर्ष रहने भने 1 दशकसम्मको लागि त्यस्तो सिलेबस ल्याइराखेको हुन्छ। अनि आवश्यक परेर कहीँ चेन्ज नगरी नहुने अवस्था आयो भने लोकसेवाले चेन्ज गरे हुन्छ, त्यो फेरि आफ्नो वेबसाइटमा राखेकै हुन्छ। अनि त्यस्ता कुराहरू हेर्नलाई हामी डाइरेक्ट नजोडिँदाखेरि पनि आफू इन्डिभिजुअली लोकसेवाको वेबसाइटमा गएर हेर्न सकिन्छ। पाठ्यक्रम भन्ने जुन दिएको हुन्छ त्यहाँ अपडेट गरिएको हुन्छ है। त्यसमा पाठ्यक्रमको सवालमा कुनै त्यस्तो गर्नु परेन। ओरिएन्टेसन क्लासमा पढाइ हुँदैन के भनेर सोध्नुभयो, पढाइ हुँदैन। ओरिएन्टेसनको अहिलेको आज छलफलको विषयको एक्कै यही विषय पढाउने यस्तो भन्ने होइन है। अब यहाँहरुको मात्रै यो कुरा के हो भने नि, अहिले सबैतिर जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ, जति देख्दै हुनुहुन्छ, हामीहरुलाई हेरिराख्नु भएको छ। के मात्रै हो भने ओटिसले यस्तो कार्यक्रम सञ्चालन गरेको छ है भनेर ओटिसले पनि यो कार्यक्रम अर्गनाइज गरेको छ। र त्यो अर्गनाइजमा जसरी आज सहभागी विद्यार्थीहरू एउटा अतिथिको रूपमा हुनुहुन्छ भने हामी रिसोर्स पर्सनलाई पनि उहाँहरूले तपाईँ विद्यार्थीले हामीलाई बराबर अतिथिको रूपमा ल्याउनु भएको छ। यो हामी सबै अतिथि हो, त आयोजक हाम्रो ओटिसका साथीहरू आयोजक हो, हामी तपाईँ विद्यार्थी, हामी यो रिसोर्स पर्सनहरू के हो, एउटै ढङ्गका मान्छे हो आजको लागि हैन। विशेष गरी अहिलेको डिजाइन यसरी हो भनेर बुझिराख्नु यसलाई। र अब मैले यहाँलाई के पनि भन्दैछु भने हामी एउटा तपाईहरुलाई एउटा प्रेरणाको लागि पनि यो कार्यक्रम आज आयोजना भएको छ भन्ने मैले बुझेको छु। कसरी भन्दाखेरि तपाई एकैपटक त कोही देशमा माथि सचिव सहसचिव त बन्दैन लोकसेवा आयोगको जाँचतिर। वास्तवमा जुनसुकै हामी निजामती सेवाको उपल्लो तहमा पुग्नको लागि मिनिमम त सेक्सन अफिसरबाट प्रवेश गर्नुपर्छ हैन। तर म आफू इन्डिभिजुअल तपाईसँग कुरा गर्नु पर्यो भने इन्डिभिजुअली मैले तपाईसँग बोल्दै गर्दा म आफू पनि डाइरेक्टली सेक्सन अफिसरबाट सेवा प्रवेश गरेको होइन। म एउटा ब्याचलर पढ्दै गर्दा आजभन्दा करिब 24 वर्ष अगाडि, 20 वर्ष होइन 2 दशक भन्दा बढी भनेको म 24 वर्ष अगाडिदेखि यो नेपाल सरकारको सरकारी सेवामा आबद्ध भएर बसेको छु। हेर्नुहोस् भनेको त्यो म पनि निजामती सेवामा प्रवेश गर्दाखेरि निजामती सेवाको खरिदारबाट सेवा प्रवेश गरेँ। ब्याचलर फर्स्ट इयर सकेर सेकेन्ड इयर ब्याचलर सेकेन्ड इयरमा पढ्दै गर्दा भनेको करिब 20 वर्ष पुगेर 21 वर्षमा प्रवेश गर्दै गर्दा आफू व्यक्ति उमेरले 21 वर्षमा टेक्दै गर्दा निजामती सेवामा प्रवेश गरेर आएको मान्छे आज 44-45 वर्षको पिरियड उमेर, आफ्नो व्यक्तिगत उमेर त्यति पुगिसक्दा म जति जुन ठाउँसम्म लोकसेवा आयोगको जाँच दिएर जान पाइन्छ त्यो परीक्षा दिएर जान पाउने ठाउँसम्म पुगिसकेको छु। अब म यहाँभन्दा माथिल्लो पदमा जानको लागि नेपालमा कहीँ पनि लोकसेवा आयोगको परीक्षा हुँदैन। अब भनेको राज्यले प्रमोसन दियो भने हुन्छ, प्रमोसन दिएन भने सम्भावना हुन्छ, त्यहीबाट जागिर रिटायर हुन्छ। भन्नुको अर्थ के भने र तपाईहरुले जस्तै किन बुझौँ भने मैले तपाईलाई भनेको नि एउटा उत्साहको लागि सबैभन्दा प्रारम्भमा लोकसेवा आयोग जाँच दिएर लड्ने ठाउँ भनेको हामी भेड्ने ठाउँ भनेको कहाँ भन्दाखेरि खरदार लेभलै हो। र म आफू व्यक्तिगत कुरा तपाईलाई सुनाएको कुरा भने म त्यही खरदारबाटै सेवा प्रवेश गरेँ, त्यही नासुमै त्यसरी नै खुला प्रतिस्पर्धाबाटै नासुमा प्रवेश गरेर आएको, सफलता प्राप्त गरेँ।
त्यही खुला प्रतिस्पर्धाबाटै सेक्सन अफिसर बने, खुला प्रतिस्पर्धाबाटै उपसचिव बन्यो, खुला प्रतिस्पर्धाबाटै सहसचिव नाम निकालियो। अहिले जुन पदमा छु त्यो पदमा पनि खुला प्रतिस्पर्धाबाटै आइपुगेको छु। संविधानले गरेको पहिलो व्यवस्था खुला प्रतिस्पर्धा, त्यो खुला प्रतिस्पर्धाबाट अहिलेको संवैधानिक पदमा आइपुगेको छु। अब योभन्दा माथि खुला प्रतिस्पर्धा हुँदैन, मैले बताइसकेँ तपाईँलाई। अहिले रामप्रसाद जोशी सर हुन्छ त्यस्तै हुनुहुन्छ। अझ उहाँ त हामीभन्दा अझ जुनियर भाइ हो तर उहाँलाई मेरो अत्यन्तै अहिले हाम्रो रामप्रसाद जोशी सर म देखिरहेको छु जो हुनुहुन्छ अत्यन्तै मिलनसार, अत्यन्तै आदरणीय व्यक्तित्व उहाँ हुनुहुन्छ। अब उहाँ त्यस्तै खुला कम्पिटिसनमा बजारमा एउटा अब्बल प्रशासकको रूपमा प्रतिस्पर्धाबाट आइराख्नु भएको छ। तपाईहरुलाई यो रिसोर्स पर्सन जो दिइराख्नु भएको हुन्छ उहाँहरूले यो कार्यक्रममा तपाईहरुलाई सहभागी गराउनु भएको हुन्छ। सबै त्यस्तै खालको तपाईहरुसँग एउटा खुला प्रतिस्पर्धाबाट भेट्दै आइराखेको सरहरू हुनुहुन्छ हैन। आफूले आफ्नो विषय तपाईहरुलाई पस्कने प्रयास हुन्छ र मैले तपाईहरुसँग पस्किनु पर्ने, मैले दिनुपर्ने विषयहरु भनेका चाहिँ नितान्त कानुनको विषय हुन्छ हैन, कानुनसँग जोडिएका विषय हुन्छन्। सुब्बाकै आज हामी नासुको क्लास कुरा गर्यौं भने नासुको क्लासमा सेकेन्ड पेपर भने कानुनको पार्ट हुन्छ नि, कानुनको पार्ट सायद मैले नि त्यो सेकेन्डको कानुनको पार्टलाई सञ्चालन गरिदिएको छु हैन मेरो तर्फबाट। थर्ड पेपरको कानुनको त डिटेल थुप्रो हुन्छ, त्यसमा अझै एउटै व्यक्तिले सबै कुरा दिनुभन्दा बरु टिचरहरू पनि, रिसोर्स पर्सनहरू पनि दुई चार जना फरक पारियो भने अझ राम्रो हुन्छ भन्ने मेरै प्रस्ताव अनुसार उटिसको साथीहरूले हाम्रो लको अर्को थर्ड पेपर नासुको लागि सरहरू तीन चार जनालाई मेरै रेकमेन्डेसनमा मसँगै समन्वय गरेर तीन चार जना सरहरू हामी आबद्ध भएर मेरै लेभलको साथीहरूले दिएका थियौं, सञ्चालन रेकर्ड गराएका छौं गत वर्ष। त्यसमा भोलि कानुनको कुरा हो, जहाँ कानुनहरू परिवर्तन भइराखेको हुन्छ, चेन्ज भयो भने त्यस्ता टपिक्सलाई हामीले पनि रिभाइज गर्नुपर्ने हुन्छ, त्यो हामी गर्छौं, त्यो गर्नुपर्छ, हामी गरौँला भने अब आफ्नो प्रशासन राजस्वपट्टिका सरहरू, लेखापट्टिका कुराहरू आफ्नो विषयका सरहरूले दिइराख्नु भएको छ। मैले सबै सरहरूको नाम लिन अहिले मलाई सम्भव पनि भएन। अहिले अगाडि रामप्रसादजी जोडिनु भएकोले, हाम्रो जोशी सर जोडिनु भएकोले मात्रै मैले जोशी सरको कुरा गरेँ होला। अरू सरहरू पनि यहाँ हुनुहुन्छ कि त्यो मलाई अहिले तत्काल जानकारीमा रहेन हैन। त्यसकारणले मैले भनेको के भने तपाईहरुलाई क्लास उहाँहरूले जुन आयोजकहरूले डिजाइन गर्दाखेरि के हेर्नु भएको हुन्छ भने कुन सरबाट बढी विद्यार्थीले आशा गरेको छ त्यही सरलाई खोजेर राखेको हुन्छ। जो सरले त्यो कुरा दिन सक्छ भन्ने उहाँहरूले अनुभूति गर्नुहुन्छ, उहाँले एउटा खालको बजारमा हुन त हामीभन्दा अरूभन्दा अझ राम्रो सर हुन सक्छ, नहुने भन्ने हुँदैन। फेरि हामी चाहिँ सबैभन्दा जान्ने होइन त्यो भने, हामीभन्दा अझ राम्रो परिष्कृत खालको सरहरू पनि होला, तर त्यो ठाउँसँग जोडिएको नहुन सक्ला। हामी त्यसरी नै बुझ्नुपर्छ। र साँच्चै भन्यो भने यो लोकसेवाको क्लासहरू दिन गर्नका निमित्त त्यो कुनै विश्वविद्यालय टपर हुनुपर्छ जरुरी छैन। तपाई पास हुनेको लागि पनि कलेजमा एकदम गोल्ड मेडल हासिल गरेको विद्यार्थी मात्रै लोकसेवाको परीक्षा पास हुन्छ भन्ने होइन। लोकसेवा आयोगको तयारी गरेर लोकसेवा आयोग पास गर्नका लागि एउटा हरेक कुरामा सामान्य नलेज राखेर त्यो कुरा बारे आफ्नो विचार व्यक्त गर्न सक्ने, यतिसम्म कि कुनै पनि कुरालाई हेर्दाखेरि बायस भएर हेर्ने दृष्टिकोण नहुने, कुनै पनि विषयवस्तुलाई छलफल गर्दाखेरि कुनै पनि कुरालाई छलफल गर्दाखेरि यस्तो भयो भने यसरी विषयलाई समावेश गर्न सकिन्छ भन्ने खालको हुनुपर्छ। यहाँ कोही साथीहरूले के सिलेबसतिर पढाइतिर जाउँ भन्नुभएको छ, त्यो हुँदैन। मैले तपाईँलाई सुरुमै भनेको छु, आजको क्लास तपाईँहरूलाई पढाउने क्लास होइन। यहाँ सहभागीले कुरा बुझ्नु जरुरी छ। तपाईँहरूसँग विषयवस्तुभित्र रहेर यो विषयमा पढ्ने भनेर पढाइको कुरा गर्ने विषय होइन आज। यो तपाईँसँग एउटा के मात्रै हो भने आजको दिन भनेको तपाईँहरू हामी जोडिने दिन मात्रै हो। जोडिएर यस्तो विषयलाई छलफल यसो हेर्ने, सुन्ने कुराहरू बरु तपाईँहरूको जिज्ञासा लिने सम्म कुरा हुन सक्छन्। तर तपाईँलाई यो एकछिन आधा घण्टाको पिरियडमा सबै विषय पढाउने भन्ने कुरा हुँदैन। त्यो कुरा पहिले जानकारीमा राख्नुहोस्। अब बरु तपाईँलाई के हुन सक्छ भने हामीले आज छलफल गर्दै गर्दा पढ्नको लागि भोलि तपाईँले कसरी कुन ट्रिक अपनाएर भयो भने तपाईँ चाहिँ अलिक सफल हुन सक्नुहुन्छ, हामी कुरा गरौँला, गर्छौँ। अहिले अलिकति पढ्न कति समय निकाल्नुपर्छ, लेख्दाखेरि कुन सन्दर्भबाट कुन लाइनबाट लेख्दा बढी राम्रो हुन सक्छ,
त्यस्ता कुरा मात्रै गर्छौँ हामी। तर यो विषय भने यो टपिक्समा यो हो, यो विषय भनेको यो हो, त्यसको व्याख्या विवेचना विश्लेषण यहाँ गरिँदैन है। त्यो गर्नु यो आज होइन, त्यो कति त्यो बुझ्नु भएको छैन भने। त्यसकारण मैले भन्दैछु तपाईँले पढ्नका लागि तपाईँले 2-3टा ढङ्गले हेर्नु पर्यो। सबैभन्दा अगाडि तपाईँ चाहिँ पास गर्न सक्छु भन्ने खालको तपाईँले भित्रैबाट एउटा उत्साह लिएर आउनुपर्छ। आफू प्रतिस्पर्धामा जाने हो, सक्षम भएर अगाडि निस्कने हो भने तपाईँले के आशावादी सोच राखेर पढ्न थाल्नुपर्छ भने मैले के पास गर्न सकौँला र, होला कि नहोला, एकपटक जाँच दिई हेरौँ न, एकपटक त्यो क्लास लिई हेरौँ न, यस्तो खालको सोच राखेर लोकसेवा आयोगको परीक्षामा पास भइँदैन। सुन्नुहोस्, तपाईँले कस्तो सोच राख्नुहोस् भने नेपाल सरकारमा जुनसुकै ओहदा पदमा पुगेका व्यक्तित्वहरू एउटा सर्वसाधारण नागरिकका छोराछोरी हुन्। यो देशको मुख्य सचिव सचिवहरू भइसकेका मान्छेहरू पनि यो देशका सामान्य कृषकका छोराछोरी नै हुन्, सामान्य नागरिकहरूका छोराछोरी हुन्। मान्छे यिनीहरूले मेहनत गरेर नै सफलता प्राप्त गरेर आफ्नो यो पदलाई अहिलेसम्म सम्हालेका छन् भनेर त्यो खालको राख्नु भने तपाईँ पनि भित्रबाट के आउँछ भने म पनि गर्न सक्छु, भविष्यको कर्णधार म नै हुँ, मैले गर्न सक्छु। त्यो तपाईसँग पहिले सकारात्मक चिन्तन हुनुपर्छ। एक। दोस्रो कुरा, तपाईँको टियुको जाँच दिएर पढेर पास भए जस्तो लोकसेवा आयोगको जाँचमा पास गर्न सकिँदैन, त्यस्तो पढाइले हुँदैन। किन भनेको भन्दा हामीले विश्वविद्यालयदेखि पढ्ने स्कुल कलेजहरूमा जुन पढेको कुराहरू भनेको नि सामान्य नलेज भए पनि त्यो पास मार्क्स त ल्याएको हुन्छ, पास भइन्छ है। तर तपाईँले यो लोकसेवा आयोगको जाँचको लागि त त्यस्तो मात्रै भएर हुँदैन। त्यो प्रतिस्पर्धामा आएका सहभागीहरू मध्ये एप्लिकेन्ट भनौँ न, एप्लिकेन्ट मध्येबाट बेस्ट एप्लिकेन्ट छान्ने हो लोकसेवा आयोगले। एमङ द बेस्ट एप्लिकेन्ट भन्छु मैले, एमङ द बेस्ट एप्लिकेन्ट। तपाईँको नेपालकै सबैभन्दा बेस्ट भनेर मैले दाबी गर्दैन, तर कुरा के भने त्यो प्रतिस्पर्धाको परीक्षामा जो प्रतिस्पर्धाको लागि आफूलाई उम्मेदवारी घोषणा गर्छ र उसले कानुनले तोकेको योग्यता पुगेको मान्छे उम्मेदवारी घोषणा गरेर आउँदा अनि प्रतिस्पर्धामा जसले अरूभन्दा राम्रो गर्न सक्छ त्यो मान्छे सफल हुन्छ भनेपछि 100 मा 100 मिलाएर त्यो त्यस्तो मार्क्स ल्याएर पास हुन्छ भनेको होइन। तर पनि कलेज हुँदै दिने नम्बरको तरिका र लोकसेवाको दिने नम्बरको तरिका अलिक फरक हुन्छ। कलेजमा विषयवस्तु सामान्य छोएको छ भने यताउता तन्कै गफसप दिँदाखेरि पनि पुग्छ, गफ तोडेर पनि लेखिन्छ, पास भइन्छ। त्यो सैद्धान्तिक कुरा है, कलेजको पनि सैद्धान्तिक विषयमा। अब टेक्निकल विषयलाई त फेरि टेक्निकल नलेज चाहियो। तर लोकसेवाको जाँचको परीक्षाका लागि कमसेकम हरेक टपिक्समा कन्सेप्ट बुझ्नुपर्छ। तपाईँले पढ्ने जति पनि टपिक्सहरू हुन्छन् त्यो टपिक्सको बारेमा तपाईँलाई सामान्य कन्सेप्ट हुनुपर्छ। त्यो सामान्य कन्सेप्ट हुनु भनेको नि त्यसको बारेमा तपाईँलाई चाहिँ एक खालको भिजन दिमागमा आइहाल्नुपर्छ। त्यो कन्टेन्ट देख्ने बित्तिकै, त्यो तपाईँले चाहिँ शीर्षक हेर्ने बित्तिकै त्यसबारेमा तपाईँसँग एक खालको धारणा बनिसकेको हुनुपर्छ। मैले भन्छु यहाँलाई हरेक टपिक्समा हरेक कुरा रटेर रटान दिएर मात्रै लोकसेवाको परीक्षा पास हुन्छ भन्ने यो म विश्वास गर्दिनँ। सुन्नु होला, किन मेरो आदतले त्यो दिँदैन। मैले त्यो रटेर पास हुन्छ भन्ने कुरा अबको दुनियाँमा सम्भव छैन। तपाईँले रटेर होइन, विषयवस्तुलाई बुझेर मात्रै पास हुन सकिन्छ। तर ठिक छ, कतिपय विषयहरू बुझ्दा बुझ्दै पनि त्यसका पोइन्टहरू अलिकति बढाउनका लागि तत्काल अब भन्नु एउटा सामान्य नासुझाव दिने मान्छे इन्टरमिडिएट मात्रै पास गरेर आएको छ, उसलाई अलिकति उसको माइन्ड वाइड भइसकेको हुँदैन। त्यस्तो बेला पर्यो भने उसले बरु बुँदागत रूपमा भेट्यो भने कतिपय कुराहरू बुँदाहरू घोटेर रटेर पनि उसले पढ्न सक्छ, त्यो याद गर्न सक्छ। त्यस्तो पनि पास चाहिँ हुन सक्छ एकाध कुरामा, तर सबैमा त्यो होइन। हुन्छ नि, यसको आवश्यकता, यसको महत्त्व, औचित्यता, उद्देश्य
यस्ता भनेको क्वेसन रहेछ भने त्यो बुँदाहरू केही लागेन भने बुँदा बुँदा रटेर पनि काम हुन्छ। तर फेरि टोटल सब्जेक्टको जताबाट सोधे पनि म रटेरै पास गर्छु भनेर त्यो नसोचे हुन्छ। जस्तो एउटा सानो उदाहरणको लागि मात्रै राख्छु मैले के, तपाईँहरूले कानुनको शासन भनेर टपिक्स पढ्नुभयो, एउटा पढाइ हुने विषय मान्नुहोस्, तपाईँले नासुको सेकेन्ड पेपरमै कमन विषयमा छ, जो कहिले पढ्नु पर्ने, जुनसुकै राजस्व प्रशासन लेखा न्याय जहाँ जहाँ दिए पनि पढ्ने रुल अफ ल भन्नु। अनि त्यो कानुनी राज्यको महत्त्व किन हुन्छ भन्यो भने त यसो हेर्दा रट्दा पनि काम लाग्ला। कानुनी राज्यको लागि चाहिने तत्त्वहरू के हुन् त्यो त साह्रै बुझिएन भने रटेर पनि काम लाग्ला। त्यो रट्दै नरट्नुहोस् भनेको होइन, एउटा धाउन्ती खेती घोकन्ती विद्या भन्ने बुढापाकाले बनाए उखान छ। अलिअलि दिमागमा छिरेन भने छिराउनको लागि घोक्नु नै पर्छ, तर त्यो मात्रै होइन। तपाईँलाई चाहिँ कानुनको शासन भनेको के हो, नेपालमा कानुनको शासनको अवस्था कस्तो देख्नुहुन्छ, अब यसरी वाइड प्रश्न राख्यो भने हाम्रो दिमागले पनि अलिक ट्याक्क विषयलाई बुझेको रहेछ पढ्दाखेरि भने त्यस्तोमा आफ्नै ढङ्गले आफ्नै प्रस्तुति दिएर राम्रो उत्तर बनाउन पाए सकिन्छ हैन। अझै मुलुकमा चाहिँ कानुनको शासन कायम गर्न अब के गर्नु पर्ला हैन, अथवा भनौँ न कानुनको शासन कायम गर्नका लागि कसको के भूमिका हुनुपर्छ, कसको के भूमिका हुनुपर्छ भने कसको भनेपछि अब त्यहाँ होला नि त, एउटा मात्रै हुन्छ र त्यो नेपाल सरकार कार्यपालिकाले मात्रै खेलेर हुन्छ र, कसको भन्यो भने त्यहाँ कार्यपालिकाको भूमिका होला, त्यहाँ न्यायपालिका भनेको अदालतको भूमिका होला, त्यहाँ व्यवस्थापिका जनताका प्रतिनिधिहरूको भूमिका होला, त्यहाँ राजनीतिक दलहरूको भूमिका होला, त्यसमा नागरिक समाजको भूमिका हुन्छ होला, त्यहाँ अन्तर्राष्ट्रिय समुदायको भूमिका हुन्छ होला, त्यहाँ देशको महामहिम राष्ट्रपतिको भूमिका हुन्छ होला, त्यहाँ चाहिँ आम तपाईँ हामी सर्वसाधारण नागरिकको भूमिका हुन्छ होला, त्यहाँ देशको प्रशासन सञ्चालन गर्ने कर्मचारी तन्त्रको भूमिका हुन्छ होला। सम्झिनुहोस् न, पक्कै हुन्छ, सबैको हुन्छ, एउटाको मात्रै भूमिकाले रुल अफ ल मेन्टेन हुनै सक्दैन। त्यहाँ निजी क्षेत्रको व्यवसायीहरूको भूमिका हुन्छ, एउटा सरकारले मात्रै सबै कुरा गर्छ भन्ने होइन, सम्भव छैन नि। त्यसैले हामीले एउटा सुशासन भन्ने विषय पढौँला। सुशासन भन्यो भने सुशासन कायम गर्न कसले के रोल प्ले गर्नुपर्छ भन्यो भने हो सरकारले मात्रै सम्भव छ र छैन। त्यहाँ सुशासन दिनु पर्यो भने हरेक एङ्गल दिमागमा वाइट पारेर सोच्नुपर्छ। ए बाबा देशका लागि कसको भूमिका हुन्छ, हो मुख्य काम त सरकारको हुन्छ, सरकारको मुख्य भूमिका छ। तर सरकार मात्रै होइन, हामी आम नागरिकहरू सरकारबाट सेवा सुविधाहरू अधिकारहरू लुट्ने मात्रै होइनौँ। हामी आम नागरिकहरू राज्यलाई सरकारलाई केही दिन सक्ने क्यापासिटी पनि भएका मान्छे हौँ भन्ने कुरा बुझ्नुपर्छ। भनेपछि एउटा देशमा रुल अफ ल ल्याउनु कायम गर्नुपर्ने छ, देशमा गुड गभर्नेन्स कायम गर्नुपर्ने छ भने सरकारलाई दोष दिएर पन्छिन पाइँदैन। सरकार त एउटा प्रमुख अभिभावक जिम्मेवारी भूमिका खेल्ने संस्था मात्रै हो। यसमा त स्वयं सेवा लिने आम नागरिकहरूको पनि भूमिका हुन्छ। अनि त्यसको बिचमा जोडिने को होला, जनता र सरकारको सम्बन्ध जोड्ने कर्मचारी तन्त्र हुन्छ नि, त्यसको पनि त रोल हुन्छ। तपाईँको सरकारले अब ओन्ली गभर्मेन्टको एक्टिभिटी र गुड गभर्नेन्स सम्भव छैन भनेपछि त्यहाँनिर सरकार, निजी क्षेत्र, नागरिक समाज तिनटैको सहकार्यता, सहअस्तित्व, ती तिनटैको भावनाबाट काम गरियो भने मात्रै अनि देशमा रुल अफ ल होला, त्यसले मात्रै गुड गभर्नेन्स कायम गर्न सक्ला। हेर्नुहोस्, भन्दै गर्दा नि कि एउटा देशभित्रको सरकारले मात्रै म सबै सम्भव गर्छु भनेर हुन्छ र, सक्छ र? यसो सम्झि इक्जाम्पल दिएको मैले तपाईँलाई। अहिले तालिबान, तपाईँ अफगानिस्तान हेर्नुहोस् त, कि त्यहाँ सरकारले आफ्नो भएको सबै सेना, सबै प्रहरी, त्यहाँको उसको सबै ब्युरोक्रेसी, त्यहाँ सबै राजनीतिक दल आफ्नो गतिविधि गर्दाखेरि सरकार टिकाउन सक्यो? देशको राष्ट्रपति नै प्लेन चढेर भाग्नु परेन? भनेपछि अन्तर्राष्ट्रिय समुदायको साथ र सहयोग रहेन भने, अन्तर्राष्ट्रिय समुदायले साथ दिएन सरकारलाई भने त्यो देशको सरकारले मात्रै सुशासन ल्याउन सक्दो रहेछ, त्यो देशको सरकारले मात्रै रुल अफ ल मेन्टेन गर्न सक्दो रहेछ र? मैले अघि तपाईँलाई पढाउने एउटा उदाहरण दिएँ भने नि, रुल अफ ल, गुड गभर्नेन्स कुराहरू आयो भने त्यसलाई मेन्टेन गर्ने कुरामा सरकार मात्रै एक्लो छैन। त्यस्तो कुराको हाम्रो माइन्ड त्यसरी वाइडली सोचेर अनि त्यसको आफ्नो भावनात्मक प्रस्तुति दिन सक्यो भने त अरूभन्दा एक्स्ट्रा ट्यालेन्ट देखिहालिन्छ नि मित्र हो होइन। तपाईँलाई मैले एउटा आफ्नो अनुभूति बाँडेको, त्यसरी सोच्ने बानी गर्नु पर्यो।
कुनै पनि विषयलाई लेख्नु पर्दाखेरि तपाईले नीतिगत रूपमा के कुरा छन् होला, कार्यात्मक रूपमा के कुरा भइराखेको छ, संस्थागत रूपमा के कुरा भइराखेका छन् हुनुपर्छ, त्यसको म्यानेजरल पार्ट के हुनुपर्छ, यी कुरालाई हामीले बिर्स्यौँ भने, यी कुरा हेर्न सकेनौँ भने हाम्रो उत्तर प्रभावकारी हुँदैन मित्र। मैले तपाईँलाई यसलाई उदाहरण दिउँ न, सर्भिस डेलिभरी, पब्लिक सर्भिस डेलिभरी भने हुन्छ हैन। तपाईँले पढ्ने टपिक खरदार सुब्बा जहाँ पनि छ सार्वजनिक सेवा प्रवाह भनेर। तपाईँले नेपालको सार्वजनिक सेवा प्रवाहको अवस्था कस्तो छ, नेपालको सार्वजनिक सेवा प्रवाहलाई अझै जनमुखी बनाउनका निम्ति के गर्नुपर्छ, यस्तो खालको प्रश्न राख्यो भने एउटा कर्मचारीले मात्रै सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी पार्ने हो र? मुख्य त जनताले खोजेको त तिनै ब्युरोक्रेसीको माध्यमबाट खोजिराखेका छन्। तर जिम्मेवार एउटा पक्ष हो कर्मचारी तन्त्र। कर्मचारीले भनेको सर्भिस डेलिभरी ठुलो रोल खेल्छ, तर ऊ मात्रै होइन होला नि त। आज प्राइभेट सेक्टरले जनताको अपेक्षालाई सम्बोधन गर्ने गरी आफ्नो सेवा विस्तार गरेन भने, त्यो सेवालाई सर्वसुलभ बनाएन भने सरकारले मात्रै सबै नागरिकका समस्याहरू समाधान गर्न सक्छ र? सरकार भनेको त मुलुकमा शान्ति सुरक्षा कायम गरिदिने, कुनै भौतिक पूर्वाधारहरू व्यवस्थापन गरिदिने, अलिक त्यो अरू सेक्टरले प्रवाह गरेको सेवाहरू जनहितकारी भयो कि भएन भन्ने कुराको मोनिटरिङ गर्ने, त्यस्ता विषयसँग सान्दर्भिक हुन्छ। तर अरू छ नि त, प्राइभेट सेक्टर हैन, सिभिल सोसाइटी, यिनीहरू र सरकार तिनटा चाहिँ संयन्त्र जोडिए, तिनटाहरू आपसमा सँगै बसेर सेवा दिन थाल्यो भने मात्रै अनि सर्भिस डेलिभरी इफेक्टिभ हुन्छ। अनि त्यति भनिसक्दा त्यो भित्र त स्वयं सेवा उपभोग गर्ने नागरिकहरू पनि क्रियाशील, सचेत, सजग हुनुपर्छ। तपाईलाई एउटा नागरिकले राज्यलाई तिर्नुपर्ने कर चाहिँ तिर्दैन, राज्यले तिर्नुपर्ने ट्याक्स चाहिँ कहाँबाट छल्न पाइन्छ भनेर ट्याक्स चाहिँ छल्न प्रयास गर्ने नागरिक होस् कि व्यवसायी होस् जो पनि। अनि राज्यले यो पनि गर्न सकेन, त्यो पनि गर्न सकेन, सरकार कमजोर भनेर हुन्छ। हामीले जाँच दिनु पर्दाखेरि लेख्दाखेरि यतिको दिमाग राखेर, यतिको दिमागलाई बढाएर हामी लेख्नुपर्छ। बहुत जिम्मेवार हुनुपर्छ सबै। सबैको जिम्मेवारीपन भयो मात्रै जनमुखी शासन हुन सक्दो रहेछ हैन। अहिले ओके, एउटा मैले तपाईँलाई एउटा सामान्य दिएको मात्रै। तपाईँले केही समावेशीकरण भन्ने टपिक्स पढ्नुहुन्छ, मैले पढाएको भिडियोहरू तपाईँसँग छन् हैन। समावेशीकरण भनेर के त्यो सरकारी निजामती सेवाहरूमा आरक्षण दिएर मात्रै समावेशी हुन्छ र राज्य? हुँदैन नि। राजनीतिक दलका कार्य समितिहरू समावेशी हुनु पर्यो, राजनीतिक दलबाट नियुक्ति हुने पदाधिकारी जो हुन्छन् राजनीतिक नियुक्तिका पद, त्यहाँ समावेशी हुनु पर्यो। तपाईँको जागिर खाने पदमा स्वाभाविकले समावेशी हुनु पर्यो हैन। तर त्यो मात्रै होइन, समावेशी भनेर जुनसुकै जात, एउटा जातीयताको आधार भन्यो, लैङ्गिक आधार मात्रै भनेर समावेशिता कायम गर्यो भने त्यो समावेशी हुन्छ र? हुँदैन। समावेशिता हुनका लागि त लक्षित वर्ग पत्ता लगाउनुपर्छ। कसका लागि ल्याएको समावेशिता? ए जातको आधारमा ल्याएको होइन समावेशिता। त्यो कुरा हाम्रो दिमागले सोच्नुपर्छ। तपाईँ हामी सहभागी पढ्न बसेका छौँ नि, कस्तो लाग्न सक्छ भने ओहो अदालतले त पुरा फैसला गरेर यहाँ त तरमारा भनिदियो, तरमाराले त यो रिजर्भ पाउनु हुँदैन भनेर आयो, न्युजमा आइरहेका छन्। म आफू एउटा जुडिसियरी भित्रको मान्छे तपाईँलाई स्पष्ट पार्दै पनि छु। के क्लियर हुनुहोस् तपाईँहरू भने बाहिर सुनिएका कुरा सबै सत्य नहुन सक्छ। हल्ला चलेका कुराहरूको पछि लाग्नु हुँदैन। हामी रियालिटी के हो त्यो यस्ता पढाइबाट बुझ्नुपर्छ। जाँचमा लेख्ने विद्यार्थीले सफलता प्राप्त गर्नलाई त्यसको चुरो कुरा थाहा पाउनुपर्छ, त्यसको जरो समाउन सक्नुपर्छ। त्यसैले नि अहिले पछिल्लो समयमा सुप्रिम कोर्टले भर्खर भन्दै छ नि, अब जातको आधारमा होइन वर्गीय आधारमा ल्याऊ आरक्षण, लक्षित वर्ग पत्ता लगाऊ, पत्ता लगाएर त्यो लक्षित वर्गमा पुर्याऊ। के लागि? सुशासन दिनलाई, रुल अफ ल मेन्टेन गर्नलाई, समावेशितालाई व्यवहारमा ल्याउनका लागि। त्यसो गर। अदालतले आदेश दिइसक्यो सरकारलाई, सायद अब सरकारले त्यो गर्नुपर्छ ढिलो चाँडो हैन। तपाईँ हाम्रो लेखाइमा भोलि ती कुरा झल्किनुपर्छ। ठिक छ, तपाईँ अदालतले भन्यो यो भन्यो भन्नु पर्दैन, तपाईँले आफैले भन्न सक्नुहुन्छ। के भन्नु पर्यो भने
रिजर्भेसन पढ्दै हुनुहुन्थ्यो भने त्यो लक्षित वर्ग को हो पत्ता लगाउनु पर्यो। त्यहाँ आर्थिक रूपमा गरिब हो कि, सामाजिक रूपमा पछाडि परेको छ कि, शैक्षिक रूपमा पछाडि परेको छ कि, संविधानले त्यही भन्छ नि, आर्थिक सामाजिक वा शैक्षिक रूपमा पछाडि परेका महिला, दलित, जनजाति, मधेसी भने हुन्छ नि, थारू, मुस्लिम भने हुन्छ नि। अनि सबै थारू, जनजाति, मधेसी, महिला भने होइन। संविधानले के भन्दो रहेछ भन्दाखेरि आर्थिक, सामाजिक वा शैक्षिक रूपमा पछाडि परेका प्रिकन्डिसन दिएको छ। हो त्यस्तो पछाडि परेकाले मात्रै पाउने हो। सम्भ्रान्त परिवारमा जन्मिएका कुनै महिला हुन् वा कुनै जनजाति वा मधेसी, थारू, मुस्लिमहरू रहेछ भने त्यो दलित रहेछ भने त्यसले पाउने भनेको होइन। अनि खस आर्य त्यो संविधान पढ्नुपर्छ, हेर्नुपर्छ तपाईँहरूले। संविधानको धारा 42 पढ्नु भरे घरमा। आर्थिक रूपमा विपन्न खस आर्य भने हुन्छ भनेको बाहुन छेत्रीको छोराछोरी पनि रिजर्भेसन पाउँछ, तर पाउनुपर्छ कस्ताले? इकोनोमिकल्ली पछाडि परेको छ भने, आर्थिक रूपमा पछाडि परेको हो। त्यस्तो कुराहरू कानुनमा ल्याउनु पर्यो अनि मात्रै समावेशी हुन्छ। भनेपछि समावेशी भनेको नि यो जातकाले पाउने ऊ जातकाले नपाउने भन्ने हुँदो रहेन रहेछ। जातलाई होइन रहेछ, तर जुनसुकै जातको होस् तर वर्गीय आधारमा पछाडि परेकाका लागि समावेशिता आवश्यक रहेछ। त्यसका लागि ल्याएको छ समावेशीकरणको अवधारणा। यी कुराहरू हामीले तपाईँलाई दिएका यी रेकर्डेड गरेका प्रोग्रामहरूमा डेलिभर गरिसकेका छौँ। मेरो क्लासमा डिजाइन तपाईँले पढ्नु, लेख्नु, हेर्नु भएको छ, खोज्नु भएको छ, पढ्नु भएको छ भने त्यो त्यहाँ पाउनुहुन्छ, भोलि पनि पाउनुहुन्छ। तर त्यो पढ्दै गर्दा यसो तपाईँले के सोच्नु भएन भने, आज तपाईँलाई सूचना गर्दैछु मैले, के सोच्नु भएन भने ओहो यो मेरो त खस आर्य समुदायको मान्छे रहेछ अनि खस आर्यले पाउनुपर्छ भन्दो रहेछ है, यो फटाएको रहेछ नभन्नु होला। किन मलाई चाहिएको छैन आरक्षण, किनभने मैले पाउनुपर्ने ठाउँ पाइसकेको छु, खुला कम्पिटिसनले आइसकेको छु, मलाई नो नेसेसरी। तर मैले नो होइन, मैले के बुझ्नुपर्छ भने यो सिद्धान्त यो है। भाइ बहिनीहरू जुन पढ्दै हुनुहुन्छ तपाईँले यो बुझ्नु होला, यसरी पढाएको मैले है, त्यसरी बायस नहुनु होला। कहिले पनि क्लासहरू सुन्दाखेरि या कुनै कहिले हामीले पढाउँदाखेरि राजनीतिक उदाहरणहरू दिइराखेको हुन सक्छौँ। राजनीतिक उदाहरण भने यो मान्छे त कुन चाहिँ पार्टीको रहेछ नठान्नु होला। यो पढाउने सर त कुन यो फलानु पार्टीमा आस्था राख्ने रहेछ, बिल्कुल त्यो नसम्झिनु होला। हामीले क्लास तपाईँसँग बोल्दाखेरि भन्दै आउँछौँ सरकारबाट भएको यो काम यति जायज छ, यो हदसम्म उपयुक्त छैन है, यो भएन है, आज यसको भएन भनेर सरकारको विरुद्धमा अदालतले यस्तो फैसला गर्यो भन्यो भने ए फलानु पार्टीको सरकार थियो, त्यसका विरुद्धमा अदालतले फैसला गरिदिएपछि यो त त्यही अर्को विपक्षी पार्टीको पो रहेछ, त्यस्तो दिमागमा राख्नु हुँदैन है। तपाईँलाई मैले सुनाउन सल्लाह सुझाव के दिन खोजेको भने हामी जस्ता मान्छेहरूलाई राजनीति गर्नु छैन, हामी राजनीतिबाट केही फाइदा लिनु पनि छैन। तर के हो, समग्र देशको राजनीतिबाट चाहिँ सबै नेपाली जनताले फाइदा लिनु परेको छ। त्यसकारणले तपाईँ हाम्रो धारणा कस्तो भएको हुन्छ भने एउटा लेभल पुग्दै गएपछि नि, अहिले तपाईँहरू भर्खर हुनुहुन्छ, भर्खर विद्यार्थी जोस जाँगर नारा जुलुस आदि इत्यादि हिँड्ने, म पनि त्यस्तै थिएँ कुनै बेला, अहिले म तपाईँलाई त्यो लागेको हुनसक्छ। तर हाम्रो भन्न साइली 40 कटेपछि रमाउला भनेको छ नि, 40 कटेपछि रमाउला साइली साइली भन्ने गीत त सुन्नु भएको छ नि। वास्तवमा के रहेछ भने यो गीतको भावना भर्खर बुझ्दैछु। हामी उमेर ढल्किँदै गएपछि मान्छे अलिक परिपक्व हुँदै जाँदो रहेछ, अलिक पाक्दै जान्छ, थाक्दै जान्छ। हेर्नुहोस्, पहिले सुरुमा 18-20 वर्षमा जुन उत्साहको जवानी छ नि, त्यतिखेर त सबैसँग पौटाजुरी खेल्न सक्ने, मभन्दा शक्तिशाली कोही छैन, मैले बुझेको भन्दा राम्रो केही पनि छैन अरूले बुझेको, त्यस्तो खालको भावना हुन्थ्यो मलाई पनि। तपाईँहरू त्यो हुनसक्छ सुरुमा, तर उमेरले पाक्दै जाँदा, अनुभवले थाक्दै जाँदा अनि आउँदो रहेछ कि साइली 40 काटेपछि रमाउला भने जस्तो तपाईँहरूलाई चाहिँ संसार के रहेछ होइन, वास्तवमा दर्शन भनेको के रहेछन्, वास्तवमा व्यवहार कस्तो हुनु पर्दो रहेछ। अब हाम्रो जस्ता मान्छेहरूलाई चाहिँ कस्तो आइसक्दो रहेछ भने अब हामी यो लेभलबाट अब जागिर छोडेर भोलि गएर राजनीति गर्न भन्ने छैन। हामी अब किन राजनीति गर्ने काम त पहिलेदेखि गर्नु पर्थ्यो, अब गरेनौँ नि त। अब त त्यो पहिलेदेखि गर्ने कुरा अब गरेर सुरु गरेर हुँदैन। अब हामी कुनै उद्योग खोलेर व्यवसाय गर्ने हाम्रो सोच छैन, त्यो सम्भव छैन। अब हाम्रो जिन्दगी त के भन्दाखेरि यही सरकारी सेवामा बसियो, यो 2 दशकभन्दा बढी सरकारी सेवामा बिताइयो, अझै करिब 1.5 दशक जति सरकारी सेवामा बिताउने अझै हामीसँग अवधि छ, त्यति जागिर खान अझै बाँकी छ। मन लाग्यो भने त्यसमा खान सकौँला भन्दाखेरि हाम्रो त एउटा सम्पूर्ण प्रोफेसन भनेकै के रहेछ भन्दा यही सरकारको सेवा गर्ने, सरकारी सेवामा बस्ने। सरकारी सेवामा बस्ने मान्छे भइसकेपछि हामीले कसैको पार्टीको पक्ष विपक्षमा बोल्नु छैन, जरुरी छैन रहेछ। हामीले के जान्नुपर्ने र बोल्नुपर्ने गर्नुपर्ने रहेछ भने
हामीले तटस्थ माइन्ड बनाएर हामीले आफ्नो कामलाई जिम्मेवारीपूर्वक गर्नु पर्दो रहेछ भन्ने कुरा हाम्रो दिमागमा त्यो कुरा पलाइसकेको छ। अनि यस्तो क्लासहरूमा लिनुपर्दा झन् हामी त एकाडेमिक सेसनमा छौँ। यो एकाडेमिक सेसनमा हामीले बोलेका कुराहरू त जो कोहीले हेर्न सक्छन्, जुनसुकै धारको मान्छेले यो कुरा सुन्न सक्छ, पढ्न सक्छ। अनि उसले जहिले सोच्दा पनि यो अहिले होइन कि 10 वर्षपछि सोच्दाखेरि पनि त्यो बेला बोलेको कुरा त्यो मान्छेले सही बोलेको रहेछ भन्ने कुरा आम मान्छेले अनुभूति गर्यो भने पो हाम्रो एकाडेमीको हैन एउटा मान्यता मूल्य कायम रहन्छ। त हामीले बोलेको चाहिँ हरेक पल पलमै तपाईको गलत साबित हुँदै गयो भने त हामी पतनको बाटोमा पुगिहाल्छौँ नि। मैले हजुरलाई के निवेदन गर्न खोजेँ यहाँलाई सहभागीलाई भने यसरी जुनसुकै फिल्डमा हामी रिसर्च पर्सनले आफ्नो विषयवस्तुभित्र रहेर दिएका विषयहरू कहिले पनि पूर्वाग्रही भएका हुँदैन। त्यसमा हामीले परीक्षामा लेख्न मिल्ने गरी होइन र कतिपय बोल्दा चाहिँ ठाउँ ठाउँमा भनिदिएको हुन्छौँ। यसलाई चाहिँ एउटा बुझ्न मात्रै उदाहरण दिएको है, इक्जाममा चाहिँ नलेख्नुहोस् है यस्तो उदाहरण, तपाईँलाई बुझ्नका लागि पनि भन्छौँ। अनि एक्चुअली अरू कुराहरू तपाईँलाई प्रष्ट परीक्षामा लेख्नका लागि त्यसको हामीले उदाहरणसहित व्याख्या विवेचना गरिदिएका हुन्छौँ, पुष्टाइ गरिदिएका हुन्छौँ। यसरी हजुरहरूले बुझ्दै जानुपर्छ, त्यसरी लिँदै जानुपर्छ। त्यसो गरियो भने पास हुनलाई गाह्रो छैन। निजामती सेवाको तपाईँ प्रवेश गर्न जो खोज्ने हुनुहुन्छ, एउटा आकाङ्क्षी हुनुहुन्छ, तपाईँहरूलाई लोकसेवा आयोगको पास गर्न पुरा त्यस्तो जटिल विषय नठान्नुहोस्। पास गर्न सकिन्छ, तर तपाईँले अध्ययन चाहिँ गर्नुपर्छ। अध्ययन गर्ने मान्छे भनेको नि दैनिक रूपमा पत्र पत्रिका पढ्ने बानी गर्नुपर्छ। पत्र पत्रिकाबाट नि कति कुरा आइरहेको हुन्छ। कहिलेकाहीँ त्यहाँ राजनीतिक समाचार पनि छन्, त्यो पनि लोकसेवाको लागि जरुरी छ। त्यहाँभित्र कुनै आर्थिक विषयका समाचार हुन्छन्, लेख रचनाहरू हुन्छ नि, लेख रचना एकदम पढ्नुपर्छ। त्यो लेख रचना पढ्यो भने त्यसले एउटा समसामयिक लेख रचनाहरू पत्रिकामा प्रकाशन भएका हुन्छन्, कान्तिपुर, गोरखापत्र, नागरिक, जे भनौँ, राजधानी आदि इत्यादि। ती कुराहरू यसो हेऱ्यो भने धेरै परीक्षार्थीलाई सहयोग हुने मेटेरियलहरू त्यहाँनिर उपलब्ध हुन्छ। किनभने एउटा आर्टिकल लेख्ने मान्छेले त्यतिकै हावामा आर्टिकल लेख्दैन। आर्टिकल लेख्दाखेरि उसले अलिकति केही न केही अध्ययन गरेर, विषयवस्तुलाई अध्ययन गरेर आर्टिकल लेखेको हुन्छ। त्यो आर्टिकल उसले धेरै मेहनत गरेर लेखेको हुन्छ, तपाईँलाई सजिलै एक्सेस हुन्छ। हेर्नुहोस्, त्यो पनि पढ्नु पर्यो, हेर्नु पर्यो। तपाईँको सामान्य कुरा के खेलकुदका समाचार पनि प्रकाशन हुन्छ, त्यस्ता पनि हेर्नुपर्छ। किनभने लोकसेवाको जाँच दिने मान्छेको लागि सामान्य ज्ञानका प्रश्न हुन्छ। भोलि कुन कुन देश फाइनलमा पुगे, होइन, वर्ल्ड कपमा भन्न, फुटबल गेम होस् कि अर्को के भन्छ तपाईँको यो क्रिकेट म्याचहरूमा आओस्, होइन, कसले जित्यो मात्रै पढ्नु हुँदैन। हामीले उपविजेताको त्यो पनि पढ्नुपर्छ। किन लोकसेवाले त्यस्तो पनि सोधिन्छ क्या, सबैले विजेता चाहिँ पढिसकेका हुन्छन्, त्यो उपविजेता हार्ने चाहिँ को त फाइनलमा पुगेर त्यो याद गर्दैन भनेर प्ल्याट्ट सोधिन्छ। फलानु गेमको उपविजेता को हो, तर सुरुदेखिको गेम सोध्दैन तपाईँलाई। त्यस्तो गेम खेले फाइनल, त्यस्ता कुरा हेर्नुपर्छ। भनेपछि खेलकुदका समाचार पनि लोकसेवाको जाँच दिने विद्यार्थीको लागि एउटा मेटेरियल नै हुँदो रहेछ, त्यो हेर्नु पर्दो रहेछ, होइन। यसरी मैले भनेको तपाईँले पत्र पत्रिका पढ्ने बानी गर्नुपर्छ। तपाईँका कुनै पनि राइटर लेखेको सैद्धान्तिक क्वेसनको किताब जो छ, त्यो जुनसुकै यो किताब यो राइटरको पढ्नुहोस् हामी भन्दैनौँ। जुन राइटरको पढे पनि उसले पनि केही न केही मेहनत गरेर लेखेको हुन्छ। तर सोसियल साइन्सको विषय एउटा टिचर लेखेको कुरा सबै कुरा कभर नहुन सक्छ। सबै कुराको जानकार व्याख्याता विद त कोही पनि हुँदैन, जानकारी राख्नु त हुँदैन। कहिलेकाहीँ एक दुईवटा कुरा अर्को राइटरबाट फरक पाउन सकिन्छ। त्यो चाहिँ अलिक आफू जान्ने भएपछि मात्रै त्यस्ता कुरा खोज्न सकिन्छ। जब पहिले पढ्ने विद्यार्थीले एउटा जुनसुकै बुक ल्याएर त्यसलाई बेसिक आफ्नो कोर्स बनाएर त्यसलाई अध्ययन गर्ने बानी बसाउनुपर्छ। तपाईँको भर्खर कोही साथीहरू हुनुहुन्छ भने तपाईँहरू यसो आइक्यूको तयारी गर्ने मान्छेहरूले मिल्ने साथी छ भने प्र्याक्टिस गरिराख्नुपर्छ। दुई तिनजना बसेर प्र्याक्टिस गर्यो भने नि आफूले प्रश्न बनाउने अनि त्यही क्वेसन सल्भ गर्ने, एकअर्कामा गर्ने गर्यो भने तपाईँको एकदम परिमार्जित हुन्छ। आइक्यूको जो तयारी गर्नुहुन्छ तपाईँहरू एक्लै गर्नुभन्दा दुईजना तिनजना साथीहरू एउटा समूह बनाउने, अनि प्रत्येकले प्रश्न बनाएर ल्याउने, अनि प्रत्येकका प्रश्न एक आपसमा एक्सचेन्ज गरेर प्रश्न सल्भ गर्ने, अनि त्यो छलफल गर्यो भने नि तपाईँलाई मास्टरभन्दा राम्रो दिमाग डेभलप हुन्छ। किन मैले आफ्नो अनुभव छ यो कुरा। मैले आफूले अहिले पढाउँदिनँ, तर मैले केही विगत एक समयमा
4 वर्षसम्म मैले आइक्यूको लागि सेक्सन अफिसर नासुरु क्लासमा मैले आइक्यू क्लास पढाउँदै, तर मैले पछि छोडिदिएँ किनभने अब मेरो सैद्धान्तिक पार्टमा बढी केन्द्रित के सबै समय पहिले सुरुमा जति पनि क्लास जम्मै लिइदिन्थ्यो, तर अब अलिक आफ्नो आफ्नो विषयमा एउटा एक्सपर्टिजम हुनुपर्छ भन्ने मान्यताले त्यसरी आफ्नो लाइन पक्रियो भनौँ न। तर सजिलो हुन्छ, आइक्यू गाह्रो हुँदैन। म्याथमेटिक्स नपढेको मान्छेले पनि आइक्यू राम्रो गर्न सक्छ, त्यो कुरा घमण्डको साथ भनिदिन्छु मैले। तर प्र्याक्टिस हुनुपर्छ। आइक्यू भनेको प्र्याक्टिसले डेभलप हुन्छ। जिके जति पढे पनि जिके भन्ने विषय तपाईँको संसार कहिले जान्दैन। ठिक छ, सरहरूले क्लासमा दिनुहुन्छ, केही डकुमेन्ट खोजेर ल्याइदिएको हुन्छ, पढ्नुहुन्छ, तर कतिले गाइड एउटा आइडिया सिकाइदिनुहुन्छ। तर जेनरल नलेजको लागि सहभागी विद्यार्थी नै बढीभन्दा बढी त्यस विषयको लगनशील हुनुपर्छ। अब थ्योरीतिर कुरा गर्यो, थ्योरी लेख्नु पर्यो भने पुरा जथाभावी अस्तव्यस्त खालको लेखेर हुँदैन। लेख्दाखेरि त्यो थ्योरीको कन्सेप्ट बुझेपछि प्रश्नले मागेको कुरालाई टाइमिङभित्र बसेर लेख्नुपर्छ। क्वेसन 5 नम्बरको छ, त्यो 7 देखि 8 मिनटमा सल्भ गर्नु पर्थ्यो, तपाईँले 10 मिनट 15 मिनट लाउन थाल्नुभयो भने त्यो वर्ष फेल भइयो। टाइम म्यानेज नहुँदा नि फेल भइन्छ, धेरै जान्ने हुँदा नि फेल भइन्छ। नलेज छ भने पनि धेरै लेख्ने होइन। तर ठिक छ, 15 मार्क्सको 10 मार्क्सको क्वेसन सोधेको छ भने हाम्रो लगभग लेख्ने भनेको 15 मिनट हो। 17-18 मिनट टाइम निक्ले पनि सबै टाइम लेखिँदैन। अलिकति लेख्नुभन्दा अगाडि प्रश्न राम्रो पढ्नुपर्छ, अनि पढेर प्रश्नले के कुरा मागेको छ त्यो कुरा अलिक सोच्नुपर्छ, अनि सोचेर लेख्न थाल्नुपर्छ। सोचेर लेख्न थाल्यो भने नि दिएको टाइमभन्दा तपाईँले 15 मिनट अगाडि सल्भ गर्न सक्नुहुन्छ। हतार नगरी लेख्यो भने, हतार गर्न थाल्यो भने बकेर चाहिँ 4-5 पेज लेख्न थाल्यो भने त्यो फेल हुने दशा लाग्यो त्यसलाई भन्ने बुझिन्छ। तपाईँलाई एउटा 5 पुटाङ्कको क्वेसन छ भने तपाईँले यतिवटा बुदा लेख्नुपर्छ भन्ने म्याथमेटिकल नियम हुँदैन। कोही बुदागत लेख्ने हुन्छ, कहीँले अनुच्छेद बनाएर लेख्नुपर्ने हुनसक्छ, थोरै भूमिका प्याराग्राफ बनाएर अनि तल टु द पोइन्ट दिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि पेज नै नापेर स्केलले नापेर लेख्ने यतिवटा बुदा नै हुने यो हुँदैन जाँचको लागि। त्यो क्वेसनले मागेको कुरा टाइमभित्र लेख्न सक्ने खालको हुनुपर्छ। भनेपछि त्यो लेख्दाखेरि तपाईँले सबैभन्दा ठुलो कुरा नलेज चाहियो। नलेज बिना त पासै भइँदैन। अनि नलेज भइसकेपछि तपाईँले दोस्रोमा चाहिँ अनि लेख्दाखेरि टाइम म्यानेज गर्नुपर्छ। त्यो तपाईँले जुन विषय पढ्नुहुन्छ, अनि कहीँ यस्तो क्लास पढेर होस् अथवा आफै घरमा इन्डिभिजुअल पढेर होस्, तपाईँले हरेक क्वेसन सल्भ गर्नलाई एउटा घरमा एउटा अलार्म अगाडि मोबाइलमा अलार्म बजाएर रेकर्ड गरेर बनाएर ट्याक्क टाइमभित्र क्वेसन चाहिँ एक्लै बन्द कोठामा उत्तर लेख्ने बानी गर्नुहोस्। अनि मात्रै तपाईँ बनिनुहुन्छ। अनि त्यो लेखेपछि फेरि आफै पढ्नुहोस्, भोलि कति कुरा आफै चित्त बुझ्दैन। एउटै कुरा तपाईँ 2 पटक 3 पटक लेख्नुहोस् त तपाईँ आफै परिष्कृत भइसक्नु भएको हुन्छ। यसो हुँदाखेरि तपाईँले न्यायको क्लास पहिले के हो कि अहिले नयाँ भन्नुभयो, कोही सैद्धान्तिक कति कुराहरू पहिलेका पनि हुन्छन्, त्यो चेन्ज गर्नु जरुरी हुँदैन। टपिक्सहरू कुनै कुराहरू नयाँ पनि दिनुपर्ने हुन्छ, ती चाहिँ हामीले हेरेर फेरि एकचोटि त्यो कोर्सलाई रिभाइज गरेर अनि फेरि त्यसमा कहिलेकाहीँ पहिलेको अडियोलाई हटाएर, भिडियो अडियो हटाएर अर्को नयाँ राख्नुपर्ने हुन्छ। त्यो कुरा हामी हेरेर गर्छौँ। भन्दाखेरि तपाईँहरूले हरेक कुरामा लेख्ने कुरा टाइमलाई चाहिँ म्यानेज गर्नुहोस्, तर नलेज बिनाको टाइम म्यानेजले अर्थै छैन। विषयवस्तु चाहिँ बुझ्नुहोस्, नलेज अनि टाइम। अनि त्यो टाइम र नलेजको स्किल मिलाउनको लागि चाहिँ के हुनुपर्छ भने लेख्दाखेरि तपाईँले अलिक धेरै लामो लामो प्याराग्राफ लेख्ने भन्दा अनि अलिक बुदागत प्रस्तुति गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। बुदागत रूपमा जाँदा बढी राम्रो हुन्छ। र मैले आज तपाईँलाई यहाँभन्दा बढी समय मसँग दिन सकिनँ। मेरो अर्को 6 बजेपछि कुनै एउटा क्लास फेरि अनलाइन क्लास भएकोले गर्दाखेरि 6 बजिसक्यो र मैले ओटिस हाम्रो कृष्णजीलाई अहिलेलाई आज मलाई बिदा गरिदिनु न मेरो निवेदन गराइन्छ। कृष्ण सर धेरै धेरै धन्यवाद सर, आजको हजुरको यो अमूल्य समयको लागि। पक्कै पनि हाम्रो विद्यार्थी साथीहरूले धेरै कुरा बुझ्नु भएको छ। आफूले तयारी गर्दै गर्दाखेरि आफू कुन कुरामा छुटेँ, कुन कुरा सुधार्नु पर्ने छ भन्ने कुराहरूलाई व्यवहारिक हिसाबले चाहिँ हामीले कसरी सुधार गर्दै लैजाने भन्ने कुरा सरले चाहिँ प्रश्न पारिदिनु भयो। धेरै धेरै धन्यवाद सर हजुरको समयको लागि। र म अब ढिला गरिकन ल नमस्कार।
ल सर नमस्कार हजुर धेरै धन्यवाद सर। ल सब विद्यार्थी साथीहरूलाई सबैलाई नमस्कार है त। आजलाई बाइ बाइ गरौँ। फेरि यस्तो संयोग जुटोस्, फेरि समय जुट्यो भने छलफल गरौँ न। कृष्ण सर कुनै बेला यस्ता कार्यक्रम मिलाउनुहोस् होइन, यस्तो समय राख्ने भने हामी सल्लाह गरौँ। फेरि पनि साथीहरूको हुन्छ सर, हुन्छ। हामी अब बिचबिचमा हामी विद्यार्थी साथीहरूलाई चाहिँ अब बिचबिचमा यस्ता खालका अन्तर्क्रिया कार्यक्रमहरू चाहिँ एकदम गराउने नै हिसाबले चाहिँ हामी अघि बढिरहेका छौँ। धेरै धन्यवाद सर, आजको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद सर। थ्याङ्क यू। र म अब ढिला नगरी आदरणीय सर रामप्रसाद जोशी सर हामीसित जोडिसक्नु भएको छ। रामप्रसाद जोशी सरलाई स्वागत गर्दै आजको कार्यक्रमलाई छोटो मिठो तरिकाले चाहिँ अगाडि बढाइदिनु हुनुको लागि सरलाई अनुरोध गर्न चाहे भने सर कार्यक्रममा स्वागत छ। कृष्ण सर नमस्कार। आदरणीय गुरु खड्का सरलाई नमस्कार। सरले भर्खरै आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर जानुभयो। सरले चाहिँ अत्यन्तै खुसी लाग्यो। मैले पनि सम्पूर्ण कुराहरू सुने। तेजबहादुर खड्का सर मेरो पनि गुरु हुनुहुन्छ। सरले अघि भन्नुभयो मैले आइक्यू पढाउँथेँ भन्नुहुन्थ्यो, मलाई पनि आइक्यू पढाउनु भएको हो तेजबहादुर खड्का सरले। एकदमै राम्रो प्रखर आइक्यूको चाहिँ प्रशिक्षक हुनुहुन्थ्यो। तर चाहिँ उहाँले पछि म न्यायको पाटोको मान्छे भनेर छोड्नु भएको भएर मात्रै हो, नत्र तत्कालीन अवस्थाको चाहिँ आइक्यूको प्रखर व्यक्ति हुनुहुन्थ्यो तेजबहादुर खड्का सर। ताकि पढ्ने मान्छे म आफै पनि मलाई अफिसरको पास भइसकेपछि सेकेन्ड चरणमा चाहिँ आइक्यू पढ्नु पर्थ्यो, सरले नै पढाउनु भएको। ओके, कृष्ण सरलाई पनि नमस्कार। सम्पूर्ण उपस्थित साथीहरूलाई पनि नमस्कार। साथीहरू, सरले धेरैभन्दा धेरै कुरा भनिसक्नु भएको छ। अब मैले एकदमै छोटो, सरले धेरैभन्दा धेरै सैद्धान्तिक कुराहरू, हामीलाई एकदमै ज्ञान दिने कुरा, असल मार्गमा हिँडाउने कुरा, आफ्नो भविष्यलाई कसरी चाहिँ राम्रो बनाउने भन्ने कुरा लगायतका धेरै कुराहरू दिनुभयो। तपाईँहरूले कसरी लिनुभयो, कति लिनुभयो, त्यो तपाईँहरूको कुरा हो। तर चाहिँ वास्तवमै एकदमै सार्वजनिक कुराहरू थिए। र अब म वास्तवमै विषयवस्तुतिर जान्छु। विषयवस्तु भनेको के हो भने अब अहिले हामीले नासुलाई फोकस गरेर, नायब सुब्बालाई फोकस गरेर मात्रै यो कार्यक्रम सञ्चालन गरेका थियौँ। म धेरै समय लिदिनँ, 15-20 मिनट पनि लिदिनँ होला। त्योभन्दा छोटो समयमा चाहिँ मैले सकाउँछु। अब हेर्नुहोस्, तपाईँले फर्स्ट पेपर इक्जाम दिएर बसिरहनु भएको छ धेरैभन्दा धेरै साथीहरू, र कुनै साथीहरू चाहिँ फर्स्ट पेपर नै अब पढ्दै पनि हुनुहुन्छ होला। त्यसैले अब तपाईँहरूसँग हाम्रो अनुरोध के हो भनेदेखि यो ओटिसको प्लेटफर्मबाट चाहिँ धेरैभन्दा धेरै साथीहरूले चाहिँ धेरैभन्दा धेरै फाइदा लिएको अवस्था छ। भिडियो रेकर्डेड क्लासबाट तपाईँले बस्दाखेरि, खाँदाखेरि, सुत्दाखेरि, हिँड्दाखेरि पनि क्लासहरू लिन सक्नुहुन्छ। यत्तिकै लाइभ क्लास सरहरू चाहिँ तपाईँहरूले चाहिँ सम्पूर्ण विषयवस्तुको चाहिँ भिडियोहरू लिएर पढ्न सक्नुहुन्छ। ताकि तपाईँले चाहिँ कुनै टपिक्स पढ्नु पर्यो, लेखा पढ्नु पर्यो भने त्यो लेखा तपाईँलाई कन्फ्युजन छ भने त्यो लेखा सम्बन्धी टपिक्स तपाईँले चाहिँ 15 पटक पनि सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। 15 पटक हेर्न पनि पायो भने अब त्यसमा तपाईँले नजानिने भन्ने कुरा के छ? कुनै पनि टपिक्स यस्तो अवस्था छ। त्यसैले चाहिँ यो कस्तो खालको अवस्था भयो त भन्दा अहिलेको यो नाविक अवस्थामा हामीले आनन्द ढङ्गले घरमा बसी घरको काम गर्दा गर्दै, घरमा खाना खाँदै, घरमा खाना पकाउँदै हामीले आफ्नो सिलेबसलाई पनि पढेर पार लगाउन सक्ने अवस्था छ। ताकि धेरैभन्दा धेरै साथीहरूलाई थाहा नहोला, यहाँ हाम्रो चाहिँ छुट्टै क्लास, फिजिकल क्लास होइन, यहाँ भनेको चाहिँ हाम्रो अनलाइन क्लास। कस्तो क्लास त भन्दा सम्पूर्ण तपाईँको सिलेबस अनुसारको चाहिँ भिडियोहरू रेकर्डेड भएर चाहिँ एउटा सिस्टममा बसेको हुन्छ, ताकि तपाईँले त्यहीबाट चाहिँ पढ्ने। त्यसैले तपाईँहरूलाई चाहिँ यो एकदमै राम्रो, एकदमै प्रभावकारी, एकदमै इफेक्टिभ छ। अब लगत्तै जाँच दिएर बस्न लाग्नुभएका साथीहरू, सर राजस्वमा तपाईँको क्लास छ कि छैन भन्नुभएको छ। राजस्वमा क्लास लगत्तै मेरो क्लास छैन, जियोस् हामीसँग क्लास छ र केही समयपछि बन्छ, मेरै पनि बन्छ। त्यो कारणले गर्दा तपाईँहरूलाई मैले के अनुरोध गर्छु भने एकचोटि मात्र क्लास पढेर मान्छेलाई बुझ्न गाह्रो हुन्छ, कठिन हुन्छ। तर यहाँको क्लासले गर्दा तपाईँलाई के हुन्छ त भन्दा पटक सुन्न, हेर्न, बुझ्न पाइन्छ। एउटै क्लास चाहिँ 10 पटक पनि हेर्न पाउनुहुन्छ। ताकि त्यसले गर्दा तपाईँले धेरैभन्दा धेरै इफेक्टिभ हुन्छ। अब इक्जाम दिनका लागि तयार भएर बस्नुभएका साथीहरू के गर्नुहोस् भने धेरैभन्दा धेरै फर्स्ट पेपर जाँच दिएर बसेकाहरू कति मिलेर कति पास हुन्छ भन्ने कुरा, ब्याङ्किङ प्रिपरेसन क्लास पनि छ, एकदमै छ। ब्याङ्किङ छ, अफिसर छ, नायब सुब्बा छ, प्राय सबै छ। अर्को कुरा के बुझ्नुहोस् भने अब अस्ति जाँच दिएर इक्जाम दिएर बस्नुभएका साथीहरू अब समय हामीसँग छोटो छ, अब एकदमै छोटो छ। लेखा भन्नुभएको छ, लेखा मेरो छैन, सरको छ, अर्को सरको छ, त्यो पनि लिन सक्नुहुन्छ। अब छोटो समय भएको कारणले गर्दा यति धेरै पढ्नुहोस् कि अब लेख्ने पेपरले नै तपाईँले चाहिँ के गर्छ त भन्दा व्यवस्थित बनाउँछ। मेरो लेखाको चाहिँ छैन, मेरो चाहिँ सेकेन्ड पेपरको कम्प्लिट डेज होल टोटल कोर्स पनि छ, प्रशासनको थर्ड पेपरको होल टोटल कोर्स छ। त्यो चाहिँ लिएर आनन्दले बुझ्न, जान्न, पढ्न सक्नुहुन्छ। खरिदारको सम्पूर्ण छ, नयाँ कोर्सको नयाँ सिलेबस चेन्ज भइसक्यो। तर चाहिँ हामीले क्लासहरू झन्डै स्टार्ट गरेर चाहिँ आधीभन्दा बढी सकिसक्यो र धेरैभन्दा धेरै साथीहरूले लिएर पढ्न थालिसक्नुभयो। ओके, अब छोटो समयमा चाहिँ धेरैभन्दा धेरै पढ्नुहोस्, धेरैभन्दा धेरै जान्ने हुनुहोस्। ताकि अब हामीले कसरी बुझ्नु पर्यो,
अब हामीले कसरी जान्नु पर्यो त भन्दा छोटो समयमा चाहिँ कस्ता कस्ता खालका क्वेसन आउँछन् त के क्वेसन आउँछन् त भनेर जान्दाखेरि सर म न्यू स्टुडेन्ट हो एकदमै राम्रो लाग्नु भन्नुभएको छ एकदमै तपाईँले चाहिँ क्लास लिइरहनु भएको छ यदि भने धेरै धेरै इफेक्टिभ छ धेरै धेरै प्रभावकारी छ यो अहिले विज्ञापनमा नाम निकाल्ने साथीहरूले चाहिँ कानमा सुनिराख्नुहुन्थ्यो अनि अहिले नाम निस्क्यो त्यही भिडियो सुनेर नै पास भयो भन्ने कुरा धेरैको चाहिँ फिडब्याक पाए खुसी लाग्छ अत्यन्तै खुसी लाग्छ तपाईँलाई कस्ता खालका क्वेसन सोध्छ त भन्दा तपाईँलाई कुनै पनि विषयवस्तुका परिचय सोध्ला कुनै पनि विषयवस्तुका विशेषता सोध्ला कुनै पनि विषयवस्तुका चाहिँ पूर्व शर्त सोध्ला कुनै पनि विषयवस्तुका चाहिँ गुण सोध्ला कुनै पनि विषयवस्तुका अवगुण सोध्ला कुनै पनि विषयवस्तुका प्रकार सोध्ला कुनै पनि विषयवस्तुका सिद्धान्त सोध्ला कुनै पनि विषयवस्तुको अवधारणा सोध्ला कुनै पनि विषयवस्तुका चाहिँ यावत अन्य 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 कुराहरू सोध्छ ती सम्पूर्ण कुराहरूलाई तपाईँले चाहिँ कसरी जान्न सक्ने कसरी बुझ्न सक्ने भनेर एउटै प्लेटफर्ममा सम्पूर्ण कुराहरू राखेको छ सम्पूर्ण विषयवस्तुहरू समावेश गरेको छ ताकि तपाईँहरूलाई चाहिँ कुनै पनि 17वटा क्वेसन मध्येमा कुनै पनि क्वेसन नजानिने नबुझिने गर्न नसकिने भन्ने कुरा छैन किनकि सम्पूर्ण विषयवस्तुलाई चाहिँ कस्तो फर्मेटको क्वेसन आउँछ कुन तरिकाको क्वेसन आउँछ भन्ने कुरालाई आंकलन गरेर हेरेर विश्लेषण गरेर बुझेर मात्रै त्यहाँ चाहिँ क्वेसन सेट गरेको छ त्यहाँ चाहिँ क्लास सेट गरेको छ त्यहाँ चाहिँ भिडियोहरू सेट गरेको छ त्यसैले चाहिँ कुनै कुरा पनि मैले जानिएन बुझिएन यो क्वेसन मैले जानेर नजानेर लेखिन भन्ने कुरा रहँदैन त्यहाँ तपाईँलाई आलु उत्तर लेख्ने तरिका पनि छ आलु उत्तर भनेको कस्तो थाहा छ नि आलु उत्तर भनेको के हो भने कहिलेकाहीँ तपाईँलाई कुनै एउटा पर्वको बारेमा लेख भनेर आयो भने त्यो पर्व तपाईँलाई थाहा छैन भने त्यो पनि लेख्न सक्ने क्षमता त्यहाँ राखेको छ जस्तो उदाहरणको लागि तपाईँलाई मेरो हातमा यहाँ एउटा कप छ एउटा ग्लास कप छ कप पर्वको बारेमा लेख भन्यो कप पर्व छन् त कप पर्व छैन हाम्रो तर पनि कप पर्वको बारेमा लेख भनेर यदि आयो भने पनि त्यो पनि लेख्न सक्ने तरिकाले त्यहाँ दिएको छ कसरी लेख्न त भन्दा कप पर्व नेपालका विभिन्न किसिमका पर्व मध्येको एक प्रमुख पर्व हो र यो कप पर्वका आफ्नै छुट्टै विशेषताहरू रहेका छन् यो कप पर्व मनाउने धर्मावलम्बीहरू धुमधामका साथ मनाउने गर्दछन् र यो कप पर्वले गर्दा हाम्रो देशको सांस्कृतिक विविधता झल्काउन मद्दत पुर्याएको छ र यो कप पर्वको जगेर्ना गर्नु हामी सबैको चाहिँ दायित्व हो यो तरिकाले पनि त्यहाँ राखेको छ त्यहाँ के छैन कुनै पनि चिजका गुण जान्ने कुरा त्यहाँ छ सिद्धान्त जान्ने कुरा त्यहाँ छ विशेषता जान्ने कुरा त्यहाँ छ तत्त्व जान्ने कुरा त्यहाँ छ पूर्व शर्त जान्ने कुरा त्यहाँ छ उद्देश्य जान्ने कुरा उद्देश्य मात्रै जान्ने भने 11वटा प्रश्नको उत्तर फेरि दिन सकिन्छ कमजोरी जान्ने तरिका तथा मेथड त्यहाँ छ कमजोरी सुधारका उपाय कसरी जान्ने भन्ने कुरा लगायतका यावत कुराहरू भिडियोमा समावेश गरेको छु सम्पूर्ण गरेको छु ताकि त्यो पढिसकेपछि हेरिसकेपछि जानिएन र बुझिएन भन्ने कुरा चाहिँ छैन गाउँको कुना कन्द्रमा एकदम प्रभावकारी क्लास एकदमै गाउँका कुना कन्द्रमा एकदमै प्रभावकारी क्लास र गाउँका कुना कन्द्रमा बसेर नै लोकसेवा पास हुनु सफल क्लास एकदमै एक्ज्याक्टली हो गाउँका कुना कन्द्रमा बसेर क्लास लिन पनि सकिने र गाउँका कुना कन्द्रमै बसेर चाहिँ पास हुन पनि सकिने अवस्था छ अहिले चाहिँ यही नायब सुब्बामा चाहिँ अहिले चाहिँ अब इन्टरभ्यू दिने साथीहरूमा लगभग चाहिँ 11-12 जनाले चाहिँ फोन गर्नुभएको थियो सरकै क्लास पढेर सरकै भिडियो पढेर नै पास भयो भन्नुहुन्थ्यो त्यति गर्दा आनन्द खुसी लाग्छ एकदमै राम्रो अझै पढ्नुहोस् अझै राम्रो गर्नुहोस् भन्नु छ ओके त्यसैले चाहिँ अब अघि सरले चाहिँ आदरणीय गुरुले धेरैभन्दा धेरै समय लिइसक्नु भएको छ त्यो धेरैभन्दा धेरै समय लिनुभएको कारणले गर्दा मैले धेरै समय लिदिनँ हामीले जम्मी 1 घन्टामा चाहिँ झन्डै सकाउने अर्थात् 1 घन्टा 15 मिनटमा झन्डै सबै कुरा सकाउने भन्ने कुरा थियो तर सरको नै धेरैभन्दा धेरै प्रभावकारी कुराहरूले गर्दा झन्डै हाम्रो 1 घन्टा लाग्यो त्यो कारणले गर्दा चाहिँ म तपाईँहरूसँग धेरै समय लिँदैन एक अर्को कुरा लगत्तै मेरो अर्को क्लास स्टार्ट गर्नुपर्ने अवस्था पनि छ र क्लासलाई त अलिकति पोस्टपोन गरेर त्यो आफ्नो ठाउँमा छ तर पनि हाम्रो पूर्वनिर्धारित समय के थियो त भन्दा हामीले 1 घन्टा 15 मिनटसम्म लिने भन्ने कुरा चाहिँ थियो सर हजुरको क्लास एकदम इफेक्टिभ लाग्यो थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई एकदमै धन्यवाद र कुनै भिडियो यदि कन्फ्युजन छ भने त्यसलाई त्यो भिडियोलाई फालेर नयाँ भिडियो बनाएर पनि त्यसमा रिप्लेस गरिदिन्छु किनभने यहाँ त सिस्टमको जमाना छ सिस्टम छ अबको जमाना भनेको सिस्टम हो त्यसैले चाहिँ तपाईँलाई कुनै भिडियो कन्फ्युजन छ कुनै भिडियो गाह्रो लाग्यो भने पनि त्यसलाई नयाँ तरिकाबाट न्यू मोडलबाट अर्को नयाँ भिडियो बनाएर पनि हामी त्यसमा चाहिँ रिप्लेस गर्न सक्छौँ ताकि तपाईँलाई अझ झन् बुझ्नुहोस् भन्ने कुरा हुन्छ राइट हो यो भिडियो कहाँ पाइन्छ भन्नुभएको छ भिडियो कहाँ पाइन्छ भन्दा otis.com मा यही जहाँ अहिले तपाईँले लोगो देख्नु भएको छ यहाँ हो त्यही पाइन्छ ओके यो कुरा छ त्यसैले अब तपाईँहरूलाई मेरो सबभन्दा पहिले अनुरोध त के हो भने फर्स्ट पेपर दिएर पास भएर बसेका साथीहरू जुन अब सेकेन्ड पेपरको जुन पर्खाइमा हुनुहुन्छ त्यो पर्खाइमा भएका साथीहरूलाई पनि मैले अनुरोध के गर्छु भने साथीहरू धेरैभन्दा धेरै पढ्नुहोस् नपढिकन पार लाग्दैन लोकसेवा भन्ने कुरा चाहिँ त्यत्तिकै सञ्जाल त्यत्तिकै संजोगले त्यत्तिकै चाहिँ गुड लकले पास हुने कुरा होइन अलिकति मिहिनेत गर्नै पर्छ अलिकति पढ्नै पर्छ अलिकति धैर्य धारण गर्नै पर्छ मिहिनेत गर्नै पर्छ त्यति गरिसकेपछि नसकिने असम्भव भन्ने कुरा केही पनि छैन ऊ त्यहाँ कहाँ पाइन्छ भनेर त्यहाँ लेख्नु भएको छ कन्ट्याक्ट नम्बर अनि ओटिस समय घरमै बसौँ पैसाको बचत गरौँ भनेर चाहिँ त्यहाँ चाहिँ म्यासेजमा लेखिसक्नु भएको छ म्यानेजमेन्ट टिमबाट त्यहाँ चाहिँ आनन्दले चाहिँ हेर्न सक्नुहुन्छ नासु थर्ड पेपर प्रशासन तपाईँको क्लास छ कि छैन सर भन्नुभएको छ मजाले छ बकाइदा मेरै छ फुल 100% नायब सुब्बा प्रशासनको थर्ड पेपर पुरै नायब सुब्बा सेकेन्ड पेपरको चाहिँ पुरै खरदारको चाहिँ अहिलेको सिलेबस चेन्ज भएको पुरै
र थर्ड पेपर पनि पुरै त्यो तरिकाको छ। आनन्दले लिन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र नजानेका कुराहरू सोध्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा मलाई पनि, ओटिस मार्फत पनि र यस्तै अन्य खालका। त्यसपछि आएर हामीले इन्टरेक्सन क्लास पनि गरेका थियौँ। जस्तो अस्ति हामीले खरिदारको चाहिँ कमान्डो क्लास भनेर सञ्चालन गरेका थियौँ। खरिदारको कमान्डो क्लास भनेर सञ्चालन गरेका थियौँ एक्जाम भन्दा केही दिन अगाडि र झन्डै प्राय क्वेसन त्यहीबाट थियो। हुन त हामीले 85 वटा क्वेसनको छलफल गरेका थियौँ, 85 वटा क्वेसन र झन्डै क्वेसन। त्यो कमान्डो क्लास पढ्ने साथीहरूले कसैले पनि मैले सकिनँ, मैले जानिनँ, मैले नलेखिकन फर्कनु पर्यो भन्ने कुरा कसैलाई थिएन, किनकि सम्पूर्ण विषयवस्तु त्यसैबाट समाहित थियो। त्यही मोडालिटीका क्वेसनहरू थिए। धेरैभन्दा धेरै क्वेसन त 100% तिरै थिए, तर अरू मूलधारमा चाहिँ जस्ताका त्यस्तै भए पनि त्यही मोडालिटीका चाहिँ भएका कारणले गर्दा सम्पूर्ण साथीले लेख्न सक्नुभयो। त्यो एकदमै फाइदाजनक हो। त्यसैले अब चाहिँ एक्जाम दिनलाई तम तयार भएका साथीहरू के गर्नुहोस् भने आनन्द ढङ्गले चाहिँ पढ्ने बानीको विकास गर्नुहोस्, नजानेका कुराहरू सोध्ने प्रयास गर्नुहोस्, धेरैभन्दा धेरै लेख्नुहोस्। अबको चाहिँ समय लेख्ने पनि हो। भिडियो सुन्नु भएको छ भने पहिले भिडियो सुन्ने, भिडियो सुनिसकेपछि भिडियो हेरिसकेपछि अनि बल्ल लेख्ने, अनि आफैले चाहिँ हेर्ने, आँखा लगाउने, ठिक छ या छैन, राम्रो छ या छैन भनेर चाहिँ त्यो तरिकाले हेर्नुभयो भने आनन्द तरिकाले चाहिँ आफैले आफ्नो एनालाइसिस गर्न सक्नुहुन्छ। र त्यति गर्न पनि कहिलेकाहीँ हामीलाई पनि सोध्न सक्नुहुन्छ यतिको भएको छ, के भयो, राम्रो छ या छैन। त्यो पनि लगभग अब हाम्रो आफ्नो स्टुडेन्टहरूलाई हामीले त्यो पनि त हामीले सहयोग गरेका छौँ, ताकि लेखेको छ, धेरै मिहिनेत गरेको छ भने उसलाई देखाउन साह्रै रहर छ भने पनि उसले चाहिँ अब मेल गरेर अर्थात् चाहिँ फेसबुकमा पठाएर पनि हामीले त्यसरी पनि फिडब्याक दिएको अवस्था छ, ताकि अब तपाईँहरूलाई चाहिँ अब तपाईँहरूसँग भुल्ने समय छैन। अब मान्छेले एक हप्तामा पनि मान्छेले चाहिँ यो त कस्तो छ भने तपाईँहरूलाई यो क्लास कस्तो छ भने यो क्लासको बारेमा मैले तपाईँलाई एकदमै इफेक्टिभ तरिकाले भन्दा, साँच्चै तरिकाले भन्दा 3 देखि 4 दिनमा क्लास पुरै लिएर भ्याउँछु भन्न पनि सकिन्छ। ताकि महिना दिन कुरेर लिउँ भन्ने कुरा छैन। 3 देखि 4 दिनमा अर्थात् एक हप्तामा त त्यो क्लास त्यो तपाईँले 4 चोटि सुनिसक्नुहुन्छ एक हप्तामा। किनकि बिहान सुन्नुहोस् 2-3-4 घन्टा, दिउँसो सुन्नुहोस् 2-3-4 घन्टा, राति सुन्नुहोस् 2-3-4 घन्टा गर्दा एकै दिनमा तपाईँले 12-16 घन्टा लिइसक्नुभयो। 12-16 घन्टा भनेको 12-16वटा क्लास लिएछ र हो भनेको। सेकेन्ड पेपरको क्लास झन्डै कति नै क्लास होला, झन्डै 35 देखि 40 क्लास हुन्छ। 35 देखि 40 क्लास भनेको झन्डै 35 देखि 40 घन्टा हो स्पेशल क्लास हुने। त्यहाँ त रेगुलर तरिकाले व्यवस्थित ढङ्गले दिएको छ, क्लास दिएको छ। त्यो तपाईँले त आखिर त 2 देखि 3 दिनमा चाहिँ डिटेलमा पुरै हेर्न सक्नुहुन्छ र डिटेलमा हेरिसकेपछि त्यसलाई पुनः फेरि पनि हेर्न सक्नुहुन्छ। अनि नसकिने भन्ने कुरै छैन। अनि यहाँ एकजना साथीले मेरो डासुको चाहिँ फर्स्ट पेपरमा चाहिँ 27 वटा मात्रै बसेको छ, सेकेन्ड र थर्डमा तयारी गर्ने कि नगर्ने भन्नुभएको छ। मेरो तपाईँलाई अनुरोध के हो भने मार्केटका हल्लाको पछि नलाग्नुहोस्। मार्केटमा कसैले भन्छन् मेरो 40 मिल्यो 45 मिल्यो, त्यो सबै हावा हो। 45 र 40 मिलेको रिजल्टमा पासै आउँदैन, त्यो सबै हावा कुरा हो। संजोगले मिल्ला 1-2 जनालाई, तर चाहिँ अहिले मार्केटमा मिलेको एभरेज कति हो त भन्दा 30, 32, 35। अहिले धेरै राम्रो गरेको 30, 32, 35 मिलेको। तर चाहिँ पास कति हुन्छ भन्दा म गएको वर्षभन्दा अघिल्लो वर्ष काठमाडौँबाट 21 र 22 फर्स्ट पेपरमा मिलाउनेले जागिर खाएको, 21 र 22 मिलाउनेले जागिर खाएको काठमाडौँबाट। त्यही भएर चाहिँ 27 भनेको त धेरै राम्रो। अनि अहिले तपाईँको 27 छ, अर्काको चाहिँ कसैको 37 छ। त्यो 37ले चाहिँ उता सेकेन्ड पेपरमा चाहिँ के गर्छ, 5 नम्बर कम ल्यायो। तपाईँले चाहिँ यतापट्टि आएर चाहिँ 5 नम्बर या 6 नम्बर बढी ल्याउनु भयो सेकेन्ड थर्डमा, तपाईँको त उता कति भयो, उसलाई जितिहाल्नु भयो नि। 37 ल्याउनेलाई तपाईँले जितिसक्नु भएको छ। त्यसैले मार्केटका हल्लाका पछि नलाग्ने। मार्केटमा मेरो यति मिल्यो त्यति मिल्यो। एकजना भाइले के भन्यो, एक्जाम दिने बित्तिकै, सम्भवतः त्यो भाइ यही हुनुहुन्छ भने पनि उहाँले पनि सुन्नु होला, मेरो त सर मिल्यो 45 मिल्यो भन्नु। 45 म सक भएँ र होला साँच्चै धेरै सजिलो आएको थियो कि हो कि भन्ने भयो। अनि त्यसपछि आएर भोलि सबै सिनाहरू त्यही दिनमा एक्जामकै दिन कम्तीमा 25-30 जनासँग मेरो प्रत्यक्ष भेटघाट तथा फोनबाट कुरा भयो। सबैको सिनारियो अवस्था हेर्दा कति देख्यो त भन्दा 30 देखि 35 को बिचमा रह्यो। अनि त्यसलाई विश्वास लागेन। अनि तेस्रो दिन त्यो साथीलाई फोन गरेँ, किन मेरोमा फोन रेकर्ड थियो, उसले फोन गरेको थियो। अनि गर्दा बाबु कति मिल्यो त्यो भन्दा सर मेरो त 33 मा झरेछ अहिले भन्छ। हो त्यही भएर मार्केटमा चाहिँ त्यो 45 भन्ने 46 भन्ने त पुरै हावा। त्यसैले नातिने खतरा तरिकाले पढ्ने। ओके, यो तरिकाले चाहिँ हामीले जब पढ्छौँ, जब जान्छौँ, अनि छोटोभन्दा छोटो समयमा हामी के गर्न सक्छौँ त, प्रगति गर्न सक्छौँ। तपाईँहरूलाई मैले अब धेरै समय किन गरिन त भन्दा अघि नै टाइम धेरै गइसकेको अवस्था छ। आदरणीय गुरु तेजबहादुर खड्का सरले धेरै समय अघि तपाईँहरूलाई दिइसक्नु भएको छ। त्यसैले चाहिँ अब मैले चाहिँ धेरै समय चाहिँ किल नगर्ने र अब तपाईँहरूले चाहिँ आनन्द तरिकाले घरमा पढ्ने र केही कुरा सोध्नु छ भने यहाँ अहिले किशोर सर हुनुहुन्छ, किशोर सरसँग प्रत्यक्ष रूपमा सोध्न सक्नुहुन्छ। आनन्द ढङ्गले तपाईँले चाहिँ मजाले चाहिँ सरसँग सोधेर सम्पूर्ण कुराहरू जिज्ञासाहरू लिन भेट्टाउन पाउनुहुन्छ। सायद हाम्रो इबुक पनि होला, त्यहाँ इबुक भनेको चाहिँ अनलाइनबाट पढ्ने बुक पनि होला, भिडियो पनि छ र फिजिकल बुकहरू त मार्केटमा प्रायः तपाईँहरूसँग छ होला। यदि त्यो पुस्तक पढ्ने धेरैभन्दा धेरैको हातमा, मेरो बुक त प्रायः धेरैको हातमा छ नै, र व्यवस्थित बुक पनि भएको कारणले गर्दा, त्यो अलिक प्रभावकारी भएको कारणले गर्दा छ नै। तर छैन भने पनि त्यो तपाईँले लिएर पढ्न सक्नुहुन्छ, आफ्नो ठाउँमा छ। र
अन्य कुराहरू चाहिँ अब किशोर सरले तपाईँहरूलाई चाहिँ सम्पूर्ण भन्नुपर्ने कुरा सुनाउनु पर्ने कुरा सुनाउनुहुन्छ र मैले चाहिँ अब धेरै समय किन नगरौँ त भन्दा हामीले चाहिँ झन्डै 1 घण्टा 15 मिनटसम्म छलफल गर्ने भनेको थियौँ र अघि हाम्रो टाइम धेरै गइसकेका कारणले गर्दा यत्तिकै छोटकरीमा मैले चाहिँ तपाईँलाई छुट्याएँ। अनि सर खरदारको क्लास हुन्छ कि नै भन्नुभएको छ। खरदारको क्लास भइरहेछ, खरदारको क्लास हुन्छ कि नै होइन भइरहेछ भनेको 50-60% को कोर्स सकिसकेका छ। लिनेले लिन थालिसकेका छन्, लिएर पढ्न थालिसकेका छन्, लगभग चाहिँ 100औं सङ्ख्यामा लिएर पढिरहेका छन्। खरदारको नयाँ सिलेबसको चाहिँ खरदारको कोर्स भएर 100औं सङ्ख्यामा चाहिँ साथीहरूले लिएर पढ्न थालिसक्नु भएको छ। कुनै एउटा खण्ड मात्र मिल्छ कि मिल्दैन सर भन्नुभएको छ। कुनै एउटा खण्ड मात्रै पनि नमिल्ने भन्ने कुरा चाहिँ होइन, तर कुनै एउटा खण्ड मात्रै त्यति इफेक्टिभ नहोला। किनकि किन नहोला त भन्दा एउटा खण्ड मात्र गर्दा तपाईँले अलिकति एक्सपेन्सिभ हुन्छ, आखिर सबै खण्ड हुँदा त्यति एक्सपेन्सिभ पक्कै छैन, मिलाएर नै दिनु भएको छ। त्यही कारणले गर्दा चाहिँ एउटा खण्ड भन्दा पनि अल खण्ड नै बेटर होला, मेरो सल्लाह। ओके, यो कुरा भयो। सर तपाईँको बुक राम्रो निकाल्नु भएको रहेछ, राम्रो लाग्यो भन्नुभएको छ। एक्ज्याक्टली, धेरै धेरै धन्यवाद। साँच्चै नै राम्रो छ, बुक धेरै नै राम्रो छ। किन राम्रो छ भन्दा भएका बुकहरू मध्येको उत्तम बुकमै गर्छु मैले पनि, ताकि मार्केटमा गएको अस्ति निकालेको, अस्ति प्रेसमा छापेको सक्यो, तत्काल छापेको फेरिसक्यो, अहिले तेस्रो पल्ट चाहिँ छापेर चाहिँ हिजो छोडी अस्ति चाहिँ मार्केटमा सप्लाई गरिएको छ। त्यो भनेको राम्रै भएर नै गएको अवस्था होला सायद। र पढ्नुहोस्, त्यसमा नभएको कुरा अरू बुकमा छैन पनि भन्छु मैले। त्यसमा जे चाहिन्छ जति छ त्यसैमा छ, र पढ्न चाहिँ पढ्नुहोस् है। बुकको नाम भन्नुभएको छ, बुकको नाम त धेरै बुक छ। खरदारका लागि खरदारका बुक, नासुका लागि नासुका बुक, सबै कुरा छन् है। ओके, यी कुराहरू छन्। यी सम्पूर्ण कुराहरूलाई चाहिँ मध्यनजर गर्नुहोस्, सम्पूर्ण विषयवस्तुलाई मध्यनजर गर्नुहोस्। नपढिकन पार लाग्दैन, धेरैभन्दा धेरै पढ्नुपर्छ। कन्ट्याक्ट नम्बर पाउन सकिन्छ भन्नुभएको छ। कन्ट्याक्ट नम्बर यसै अनलाइनमै त कन्ट्याक्ट नम्बर त मैले दिदिनै होला, र ओटिस मार्फत चाहेको खण्डमा लिएर छलफल गर्न, भेटघाट गर्न, कुराकानी गर्न पाउनुहुन्छ। तर चाहिँ अनलाइनै फोरममा चाहिँ नम्बर चाहिँ मैले अरूले गरिनँ। तर चाहिँ तपाईँले केही सोध्नै पर्ने कुनै कठिन कुरा छ भने ओटिस मार्फत, ओटिसको नम्बर त्यहाँ देखिरहनु भएको छ, ओटिस मार्फत लिएर चाहिँ सोध्न चाहिँ सकिन्छ। अब हुने खरदारको इक्जाममा न्यू सिलेबसबाट आउँछ कि होला नि। अब हुने खरदार भनेकै न्यू, पुरानो सक्यो, पुरानोको फाइनल सक्यो। अब पुरानो खरदारको सिलेबसबाट नो, अब आउँदैन। अब खरदारको जे जति इक्जाम छ सब न्यू। त्यसैले त्यो न्यूको भिडियो क्लास पनि हामीले मार्केटमा सप्लाई गरिसकेका छौँ, मार्केटमा डेलिभर भइसकेका छ, र धेरैभन्दा धेरै साथीहरूले पढेर चाहिँ फिडब्याक दिइसक्नु भएको छ। र सकेको छैन कोर्स, हामी कोर्स नसकिँदै पनि दिँदै गर्छौँ, ताकि यहाँ पढाइ अब भोलि 1-2टा टपिक्स भोलि क्लास हुन्छ, भोलि त्यसलाई हामी त्यसैमा चाहिँ एड गर्छौँ। त्यो सिस्टमले तपाईँको मोबाइलमा आफै आउँछ। फेरि तपाईँको मोबाइलमा आएको त्यो अरूले हेर्ला भन्ने छैन, अरूले हेर्न मिल्दैन। सिस्टम छ, सिस्टमले लक गर्छ। तपाईँले कति पटक पढ्नु भन्ने कुरा हामी यहाँ सिस्टमबाट हेर्छौँ। तपाईँले त्यो भिडियो कति पटक पढ्नु भएको छ, कति पटक हेर्नु भएको छ, कति मिनट हेर्नुभयो भन्ने कुरा हाम्रो यहाँ सिस्टमबाट हेरिन्छ। पढ्नु भएको छ कि छैन, खोल्नु भएको छ कि छैन, यहाँ सिस्टमबाट थाहा हुन्छ। त्यस्तो खालको सिस्टमेटिक तरिका छ। सर खरदारको न्यू सिलेबस हजुरको आएको छ, बजारमा आएको छ। मेरो बजारमा चाहिँ मार्केटमा खरदारको चाहिँ न्यू सिलेबसको आएर मार्केटमा किताबै सकिसक्यो। किताब सकिसकेर चाहिँ त्यो अभाव भएर चाहिँ फेरि रिप्रिन्ट हिजो छोडी अस्ति चाहिँ गरेर चाहिँ बल्ल मार्केटमा सप्लाई गरेको। सबभन्दा पहिले आएकै मेरै हो, मार्केटमा सिलेबस चेन्ज हुने बित्तिकै आएको मेरै बुकको आएर पनि सकिसक्यो, र पनि मार्केटमा फेरि हामीले पुनः सप्लाई गरेका छौँ। ओके, यी कुराहरू भाइ। लोकसेवा पढ्नेले काठमाडौँ बसेर पढ्न पर्ने हो र काठमाडौँ बसेर मात्रै पढ्नुपर्छ भन्ने कुरा छैन। कुना कन्दरमा बसेर पनि पढ्न पाउनुहुन्छ। कुना कन्दरमा बसेर पढ्नकै लागि यो सुविधा छ। डोल्पाको एउटा दुर्गम जिल्ला, ताप्लेजुङको एउटा दुर्गम जिल्ला, यता चाहिँ दार्चुलाको चाहिँ दुर्गम जिल्लामा बसेर पनि आनन्दले मजाले भिडियो क्लासहरू हेर्दै सम्पूर्ण कुराहरू जान्न बुझ्न र मनन गर्न सक्नुहुन्छ। यी कुराहरू भए मैले तपाईँहरूलाई भन्नुपर्ने क्लासहरू जुममा हुन्छ कि नै भन्नुभएको छ। जुममा खासै हाम्रो जुममा क्लास हुँदैन। जुममा क्लास भनेको कहिलेकाहीँ तपाईँले लिएका साथीहरूलाई फेरि हाम्रो त्यो जुममा चाहिँ यस्तो खालको पुरै होल ओपन गर्दैनौँ। हाम्रा पढेका साथीहरूको मात्र कहिले हामी इन्ट्रेक्सन क्लास गर्छौँ। जसले हाम्रो भिडियो लिनु भएको छ त्यो भिडियो लिएका साथीहरूलाई मात्र खबर गरेर जुममा राख्छौँ, र त्यसपछि उहाँहरूलाई मात्र प्रत्यक्ष इन्ट्रेक्सन गराउँछौँ, ताकि त्यसमा चाहिँ सम्पूर्ण सबै अरूलाई चाहिँ इन्ट्री हुँदैन। त्यो तरिकाले गर्छौँ। तर वास्तवमा चाहिँ क्लासहरू चाहिँ भिडियो क्लासहरू, भिडियो भनेको जस्तो अहिले यही सुनिरहनु भएको छ यही तरिकाको, तर इन डिटेलमा सिस्टमेटिक तरिकाले कुनै पनि टपिक्सलाई नछोडिकन। नासुको लागि ब्याङ्किङ प्रिपरेसनको लागि कुन बुक बेस्ट होला, नासुको लागि कुन बुक भन्ने कुरा त फरकै पर्दैन। मैले भनिहालेँ मेरै बुक बेस्ट छ, तर ब्याङ्किङ प्रिपरेसनको लागि मैले वास्तवमै कुन बुक भनेर हेरिसकेको अवस्था छैन। मार्केटमा हेर्दा एउटा दुईवटा हेर्दा कम्पेयर गर्नुहोस्, तुलना गर्नुहोस्, ताकि कुन चाहिँ ठिक हुन्छ त्यसलाई लिँदा बेटर है। ल, यी कुराहरू भए मैले आज तपाईँहरूलाई भन्ने कुरा। अब चाहिँ योभन्दा धेरै टाइम मैले लिइनँ, किनकि अघि नै हाम्रो टाइम धेरै चाहिँ किल भइसकेको अवस्था छ, टाइम गइसकेको छ। मैले किशोर सरलाई चाहिँ के भने भनेदेखि आजलाई यति नै। सर हजुरको राजस्वको बुक छ कि नै भन्नुभएको छ। राजस्वको बुक 1 विकभित्र मार्केटमा
आउँछ है। भिडियो कति दिन हेर्न मिल्छ भन्नुभएको छ, लगभग 3 months और 6 month कति छ त्यो सिस्टममा त्यहाँ छ। तर त्यो 3 monthsमा जति पटक पनि हेर्न पाउनुहुन्छ, 50 पटक 100 पटक पनि हेर्न पाउनुहुन्छ है। ओके, यो कुरा छ। भिडियो कति दिन हेर्न मिल्छ भन्नुभएको छ, त्यो भनेको लगभग 3 months को अराउन्ड। र त्यो तपाईँले लिइसकेपछि तपाईँले चाहिँ झन्डै एक्जाम भनौँ न अहिले लिइसकेपछि त्यो एक्जामको टाइम पिरियडसम्म चाहिँ मजाले पाउनुहुन्छ, एक्जामको टाइम पिरियडसम्म चाहिँ पाउनुहुन्छ। मेरो बुकको नेम भन्नुभएको छ नायब सुब्बा होला, नाम नायब सुब्बा जे छ त्यही। अब बुकको नाम भने त छुट्टै नाम राखिन्न नि, नायब सुब्बा द्वितीय पेपर अर्थात् नायब सुब्बा तृतीय पेपर प्रशासन अर्थात् नायब सुब्बा राजस्व। त्यसरी है मैले खरदारको सरको कमान्डो क्लास भिडियो लिएको थिएँ, साह्रै राम्रो लाग्यो सर। अब नासुको सामान्य प्रशासनको पनि लिन चाहन्छु। एकदमै मजाले, एकदम धेरै धेरै धन्यवाद। यहाँ चाहिँ खरदारको लिनु भएको छ उहाँ साथीले चाहिँ एकदम राम्रो। नायब सुब्बा के अरे अब नायब सुब्बा प्रशासनको पनि अहिले त्यहाँ नम्बर छोड्नु भएको छ, त्यहाँ ओटिसको त्यहाँ सोध्नु होला प्लिज। त्यहाँ सोधिसकेपछि जति छ जे सबै कुरा तपाईँहरूलाई प्रष्ट ढङ्गले व्यवस्थित ढङ्गले भन्नुहुन्छ। वीरगञ्जमा आएको छैन नायब सुब्बाको बुक पठाइदिनका लागि अनुरोध गरेँ सर भन्नुभएको छ। वीरगञ्जमा आएर सकिसक्यो, सम्पूर्ण सिटीहरूमा आएर सकिसक्यो र अहिले चाहिँ हिजो बेलुका पठाएको छ। अब चाहिँ आजसम्म पुग्यो होला या भोलि तपाईँले पाउनुहुन्छ। ओके, यी कुराहरू भए मैले भन्नुपर्ने राइट। यो भन्दा बढी अब म कराइन। यति कुरा भनिसकेपछि मैले कृष्ण चाहिँ अनुरोध गरेँ, कृष्ण सर अब तपाईँले चाहिँ के भन्नुपर्छ उहाँहरूलाई, उहाँहरूको जिज्ञासा चाहिँ सुनिदिनु पर्यो सर। ओके, धनगढीमा छ कि छैन सर? धनगढीमा पनि सकिसकेको छ। त्यो धनगढीमा अब भोलि या पर्सि पुग्ला, भोलि पुग्ला है। ओके, खरदारको क्लास पनि हुन्छ भन्नुभएको छ, खरदारको क्लास पनि छ। भर्खर अघि सिलेबस चेन्ज भएको सिलेबसको अनुसार पुरै डिटेलमा हामीले भिडियो गरिरहेका छौँ। ओके, यी कुराहरू भए मैले तपाईँहरूसँग आज छलफल गर्ने कुरा। कृष्ण सर? हजुर सर, हजुर। के गर्नु सर, आजलाई मैले यति नै गरौँ। अब हजुरबाट चाहिँ केही उहाँहरूलाई दिनु पर्ने सल्लाह सुझाव दिनु पर्यो। बरु अर्को दिन कुनै दिन छलफल गरेर चाहिँ अलिक बढी टाइम दिउँला होइन, त्यो गरौँला। आदरणीय गुरु तेजबहादुर खड्का सरले धेरै टाइम लिइसक्नु भएको छ, त्यसैले टाइम मैले धेरै लिइनँ है सर। हुन्छ सर, हुन्छ। धेरै धेरै धन्यवाद सर हजुरको समयको लागि। हामी एकदमै आभारी भयौँ र हाम्रा विद्यार्थी तयारी गर्दै गर्दाखेरि आफ्नो मनमा लागेका चाहिँ कसरी तयारी गर्नेदेखि लिएर चाहिँ कस्तो खालको चाहिँ चिजहरू आउँछन् क्वेसनमा भन्नेदेखिका चाहिँ विभिन्न जिज्ञासाहरूलाई चाहिँ उहाँले उत्तर पाइसक्नु भएको छ भन्ने चाहिँ हामी अपेक्षा गर्दछौँ। र सरलाई धेरै धेरै धन्यवाद दिँदै मैले कार्यक्रमको सुरुवातमा भनेअनुसार जुन आजको कार्यक्रम हामीले फेसबुकको माध्यमबाट चाहिँ लाइभ गरेका थियौँ र फेसबुकको माध्यमबाट लाइभ गर्दै गर्दाखेरि जो साथीहरूले अहिले तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एउटा मोटिभेसनको हिसाबले सानो पुरस्कारको पनि व्यवस्था गरेका थियौँ, जहाँ चाहिँ साथीहरूले यो लाइभ भिडियो सेयर गरे बापत एकजना भाग्यशाली विनरलाई हामीले ओटिसको तर्फबाट क्यास ₹5000 को चाहिँ पुरस्कारको व्यवस्था गरेका थियौँ। र आजको भाग्यशाली विजेता बन्नुभएको छ कमल नेपाली। कमल नेपाली सरलाई धेरै धेरै बधाई छ। तपाईँले चाहिँ हाम्रो ओटिसको देखाइएको जुन स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर आफ्नो पुरस्कारको बारेमा बुझ्न सक्नुहुनेछ र पुरस्कार कलेक्ट पनि गर्न सक्नुहुनेछ भन्दै सम्पूर्ण साथीहरू जसले यो तयारी गर्दै हुनुहुन्छ, हाम्रो नासुको सेकेन्ड पेपर थर्ड पेपर जो तयारी गर्ने अवस्थामा हुनुहुन्छ, यो इक्जामको सठिक समयमा चाहिँ क्र्याक गर्नको लागि इक्जामलाई चाहिँ क्र्याक गर्नको लागि चाहिँ एकदमै प्रतीक्षारत हुनुहुन्छ उहाँ साथीहरूलाई चाहिँ हामीले स्पेसल्ली आजको दिनदेखि अबको 5 दिनसम्म ओटिसको तर्फबाट जो साथीहरू जोइन हुनुभयो उहाँहरूलाई चाहिँ हामीले उहाँहरूले चाहिँ तयारी कक्षा लिन खोज्नुहुन्छ भने उहाँहरूलाई ओटिसको यस कक्षामा हामीले 20% चाहिँ छुटको व्यवस्था गरेका छौँ। तपाईँहरूले चाहिँ स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो छुटलाई पनि कलेक्ट गर्न सक्नुहुनेछ। भन्दा भन्दै हिन्दूहरूको महान पर्व जनै पूर्णिमा भोलि छ। जनै पूर्णिमाको समय एकदमै चाहिँ यो सांस्कृतिक हिसाबले पनि हामी धनी नेपाली चाडपर्वलाई राम्रोसँग मनाउनु होला। तपाईँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ यसै कार्यक्रम मार्फत। र लोकसेवा सम्बन्धी विभिन्न किसिमका तयारी कक्षाहरू ओटिस मार्फत उपलब्ध हुँदै आएका छन्। त्यस्तै गरी इन्जिनियरिङ, चार्टर एकाउन्टेन्ट र विभिन्न तहका एकाडेमिक क्लासेसहरू पनि ओटिस मार्फत जोडिरहेको अवस्था छ। र हामीलाई माया गरेर नेपालको विभिन्न ठाउँबाट लगभग हामीसँग नेपालको 77वटै जिल्लाको विद्यार्थीहरूले अहिले अध्ययन गरिरहनु भएको छ। हामीसित करिब 20,000 रजिस्टर्ड विद्यार्थीहरूले चाहिँ अध्ययन गरिरहनु भएको अवस्था हो भने विद्यार्थीहरू जसले ओटिसबाट क्लास लिइरहनु भएको छ यो विषम परिस्थितिमा जो काठमाडौँमा आएर एउटा चाहिँ फिजिकल्ली चाहिँ इन्स्टिट्युसनमा बसेर चाहिँ पढ्दै गर्ने माहौल छैन, जसले घरमा बसेर चाहिँ अध्ययनलाई यसरी अगाडि बढाइरहनु भएको छ उहाँ साथीहरूलाई आउनुहोस्
ओटिसको क्लासेसहरू हेर्नुहोस्, श्रव्य दृश्य यो सबैको सम्मिश्रणबाट मिसाएर हामीले एउटा तपाईँलाई चाहिँ परीक्षामुखी कसरी बनाउने भन्ने हिसाबले क्लासेसहरू तयार पारेका छौँ। यो क्लासेसहरू अध्ययन गर्नुहोस् र आफ्नो तयारीलाई चाहिँ मजबुत बनाउनुहोस् भन्दै कार्यक्रममा जोडिनुभयो तपाईँ सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक धन्यवाद र परीक्षाको तयारीमा लागिरहनु भएको छ अग्रिम शुभकामना पनि व्यक्त गर्दै तपाईँ सम्पूर्ण साथीहरू माझबाट म कृष्ण पनि आजको कार्यक्रमबाट ओझेल पर्न चाहे। नमस्कार।